हेलो गुड इभिनिङ एभ्रिवान आजको क्वाड क्लासमा सबैलाई स्वागत छ ओके सो स्क्रिनमा देखिसक्यो तिमीहरूले आज चाहिँ हामी न्युटन्स लज अफ मोसनको केही क्वेसन एन्सरहरू डिस्कस गर्छौँ ओके ओके सो फर्स्ट क्वेसनबाटै जाम है त फर्स्ट क्वेसनमा हेर त के लेखेको छ चुज द इन्करेक्ट अल्टरनेटिभ्स रे न्युटन्स लज अफ मोसनमा एबिसिडी चारवटा हामीसँग अल्टरनेटिभहरू छ यी मध्येमा एउटा चाहिँ इन्करेक्ट कुन छ त्यो पत्ता लगाउनु पर्ने छ भन्नुको मतलब यहाँ चाहिँ रङ एन्सर कुन छ त्यो पत्ता लगाउनु पर्ने छ है फर्स्टमा हेर न्युटन्स फर्स्ट ल इज द ल अफ इनर्सिया ओके ल अफ इनर्सिया हो न्युटन्स फर्स्ट ल थाहा छ हामीलाई यस इट इज ट्रु भनेपछि हाम्रो इन्करेक्ट एन्सर भयो त यो भएन ओके सेकेन्डमा हेरौँ न्युटन्स फर्स्ट ल स्टेट्स द्याट इफ द नेट फोर्स on a system is zero, the acceleration of any particle of the system is not zero. So what does Newton's first law state? पहिला त्यो थाहा पाउनु पर्यो न्युटन्स फर्स्ट लले हामीलाई के भन्छ यदि हामीले एक्सटर्नल फोर्स एक्सटर्नल नेट फोर्स अप्लाई गरेको छैन भने त्यति बेला के हुन्छ अब्जेक्ट चाहिँ युनिफर्म भेलोसिटीले कुदिरा हुन्छ रे है द अब्जेक्ट्स मुभ विथ कन्स्ट्यान्ट भेलोसिटी अनलेस इट इज अप्लाइड बाई एक्सटर्नल फोर्स है नन जिरो एक्सटर्नल नेट फोर्स भन आज ओके सो यो भन्नुको मतलब के हो युनिफर्म भेलोसिटीले कुद्छ अरे युनिफर्म भेलोसिटी अब यसैमा आउँछ है इट क्यान बी जिरो अल्सो युनिफर्म भनिसकेपछि यो जिरो पनि हुनसक्छ अरे सो फोर्स अप्लाई नगर्दासम्म कन्स्ट्यान्ट भेलोसिटीले कुद्छ यही हो फर्स्ट ल यति भनेर बुझे हुन्छ है अब यसमा हामीलाई भनेको चाहिँ के छ नेट फोर्स सिस्टममा जिरो छैन जति बेला चाहिँ नेट फोर्स जिरो छ त्यति बेला चाहिँ एक्सेलरेसन नन जिरो हुन्छ भनेको छ द एक्सेलरेसन अफ एनी पार्टिकल अफ द सिस्टम इज नट जिरो भनेको छ ठ्याक्कै यो त के भयो कन्ट्राडिक्सन भयो नि होइन हाम्रो डेफिनेसनसँग ठ्याक्कै उल्टो भयो भनेपछि यो अप्सन करेक्ट छ छैन सो हाम्रो एन्सर के हुन्छ बी हुन्छ वेट अरू अप्सन पनि हेरौँ है त के छ अरू अप्सनमा हेर त एक्सन एन्ड रिएक्सन एक्ट साइमल्टेनियसली यो के हो थर्ड ल हो थाहा छ हामीलाई के हुन्छ थर्ड लमा टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन है देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन र एक्सन र रिएक्सन जहिले पनि के हुन्छ साइमल्टेनियस नै लाग्छ है सँगसँगै लाग्छ अनि लास्टमा के भनेको छ द एरिया अन्डर द फोर्स टाइम कर्भ इज इक्वल टु द चेन्ज इन मोमेन्टम यो अप्सन पनि यदि एउटा एन्सर हामीलाई एउटा करेक्ट हुन्छ एउटा एन्सर करेक्ट आइसकेछ भनेपछि त यो पनि हाम्रो के छ यो दिएको स्टेटमेन्ट चाहिँ ठिक छ तर एन्सर चाहिँ के हो करेक्ट होइन भन्ने थाहा भयो नि होइन सो अब वान बाई वान फेरि एकचोटि म फर्स्ट लतिरबाट आएँ फर्स्ट ललाई हामीले कसरी डिफाइन गऱ्यौँ अरे फोर्स अप्लाई नगर्दासम्म के हुन्छ कन्स्ट्यान्ट भेलोसिटीले कुद्छ यति भनेर बुझ्यौँ है अब त्यो त हाम्रो के थियो स्टेटमेन्ट थियो अब म्याथमेटिकल स्टेटमेन्ट अफ फर्स्ट ल के हुन्छ हेरौँ है त फर्स्ट लको म्याथमेटिकल स्टेटमेन्ट के हुन्छ होला यदि फोर्स नेट फोर्स चाहिँ हाम्रो के छ जिरो छ अरे समेसन एफ भन्दा पनि हुन्छ है सबै फोर्सहरूको समेसन लिएको कस्तो समेसन हुन्छ कस्तो एडिसन हुन्छ फोर्सहरूको भन त भेक्टर एडिसन हुन्छ राइट सो सबै फोर्सहरूको समेसन जिरो छ भने त्यति बेला के हुन्छ अरे एक्सिलरेसन जिरो हुन्छ ओके एक्सिलरेसन के हुन्छ भन त जिरो हुन्छ र यो भनेको चाहिँ के हो एक्सिलरेसन जिरो भनेको के हो भेलोसिटी इज कन्स्ट्यान्ट हो फर्स्ट लले भनेको कुरा यति हो हामीलाई यदि नेट फोर्स जिरो हुन्छ भने त्यति बेला एक्सिलरेसन जिरो हुन्छ एन्ड भेलोसिटी बिकम्स कन्स्ट्यान्ट है अब यसैलाई हामीले डिफ्रेन्ट कम्पोनेन्ट फर्ममा पनि एक्सप्रेस गर्न सक्यो अभियसली ओके सो एक्सतिर एक्टिङ नेट फोर्स जिरो छ भने एक्सतिर एक्सिलरेसन छैन है एक्स कम्पोनेन्ट अफ एक्सिलरेसन जिरो छ अर एक्सतिर के छ भेलोसिटी युनिफर्म छ कन्स्ट्यान्ट छ त्यो भन्न सक्यो नि होइन अब यसैलाई लेख्न पनि सक्यो एफ एक्स जिरो छ भने इट इम्प्लाइज द्याट एएक्स इक्वल्स टु जिरो विच इम्प्लाइज द्याट बिएक्स इक्वल्स टु कन्स्ट्यान्ट एन्ड सो अन एफवाई एफजेड लेख्न सक्छ हो सकिन्छ मजाले ओके सो फर्स्ट लले भनेको हामीलाई यो हो र यो कन्डिसनलाई चाहिँ हामीले के पनि भन्छौँ भने यो कन्डिसनलाई हामीले इक्विलिब्रियम कन्डिसन पनि भन्छौँ
इक्विलिब्रियम कन्डिसन। सो के रहेछ इक्विलिब्रियम कन्डिसन भनेको भन त, यताबाट आयो म पहिला भेलोसिटी कन्स्ट्यान्ट भएको कन्डिसन इक्विलिब्रियम कन्डिसन रहेछ। अर्को के भयो, एक्सिलरेसन 0 भएको कन्डिसन के रहेछ, इक्विलिब्रियम कन्डिसन रहेछ। अर्को के भयो र त, नेट फोर्स 0 भएको कन्डिसन के रहेछ, इक्विलिब्रियम कन्डिसन रहेछ। सो अबदेखि हामीले अगाडि प्रब्लमहरुमा जहाँ जहाँ इक्विलिब्रियम देख्छौँ, जहाँ जहाँ रेस्टमा छ, जहाँ जहाँ युनिफर्म भेलोसिटीले मुभिङ छ, त्यति बेला के युज गर्न सक्ने रहेछौँ, सेफली के युज गर्न सक्ने रहेछ, न्युटन्स फर्स्ट ल है। अनि न्युटन्स फर्स्ट ललाई ल अफ इनर्सिया भनिन्छ, किनकि यसले चाहिँ इनर्सियल फ्रेमहरूलाई डिफाइन गर्न सक्छ है। यो फर्स्ट ल भ्यालिड हुने फ्रेमलाई चाहिँ हामीले के भन्छौँ, इनर्सियल फ्रेम भन्छौँ है। जस्तो कि युनिफर्म भेलोसिटीले मुभिङ भइरहेको फ्रेम है, विथ रेस्पेक्ट टु अभियसली सम इनर्सियल फ्रेम है, त्यसलाई और रेस्टमा भएको फ्रेमलाई हामीले के भन्छौँ, इनर्सियल फ्रेम भन्छौँ। र अन द अदर ह्यान्ड जुन फ्रेम चाहिँ एक्सिलरेटिङ फ्रेम छ नि हो, यस्तो सर्कुलर मोसनमा गइरहेको छ एउटा अब्जर्भर भने, त्यो केमा छ अहिले, एक्सिलरेटिङ फ्रेममा छ, मिन्स यो चाहिँ नन इनर्सियल फ्रेममा छ। और अर्को केस इमेजिन गर, एक्सिलरेटिङ ट्रेनमा कोही मान्छे बसिरहेछ, त्यहाँनिर उसले फर्स्ट ल युज गर्न खोजिरहेछ अरे है, त्यति बेला के हुन्छ, फर्स्ट ल युज गर्न सकिँदैन त्यो फ्रेममा है। सो यसले चाहिँ के गर्दो रहेछ, इनर्सियल फ्रेमलाई डिफाइन गर्ने रहेछ इन अ वे है। त्यो भएको कारणले गर्दा यसलाई के भनिन्छ, ल अफ इनर्सिया पनि भनिन्छ है। त्यसरी बुझ्दा हुन्छ। त्यसै गरी यो त हामीले बुझिहाल्यौँ, नेट फोर्स 0 हुँदाखेरि एक्सिलरेसन 0 हुनुपर्छ, नन 0 होइन। अब यहाँनिर हेर त, म आउँछु थर्ड ल, इन्ट्रेस्टिङ पनि छ थर्ड ल। थर्ड ल हेर म अलिकति है। सो माथिको मैले रब गरेँ है त, यसमा धेरै लेख्नुपर्ने कुरा पनि छैन। ओके, मैले यसैलाई के बनाएँ, थर्ड ल। थर्ड ल भन्ने बित्तिकै के याद आउँछ भन त, ठ्याक्कै के याद आउँछ, कमेन्टमा लेखेर त के याद आउँछ थर्ड ल भन्ने बित्तिकै। मलाई त रकेट उडेको याद आउँछ। अर्को के याद आउँछ थाहा छ, स्विम गरेको याद आउँछ। के भन्छ त थर्ड लले, टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन। सो एक्सन इक्वल्स टु नेगेटिभ अफ रिएक्सन हुन्छ अरे, यही भन्छ है। अब यसलाई एउटा इक्जाम्पलबाट हेर्छु है त, तिमीहरूलाई क्वेसन सोध्छु म, एउटा क्वेसन, यसमा तिमीहरूले के गर भने यस नोमा जवाफ दिने है। सबैले कान ठाडो पारेर सुन, त्यसपछि कमेन्टमा लेखिहाल्ने। एउटा यहाँनिर एउटा बुक छ, टेबलमा बुक राखेको छ, र यसमा यो बुकमा, टेबलमा राखेको बुकमा अर्थले के फोर्स लगाइरहेको छ, फोर्स अन बुक ड्यू टु अर्थ। एफबीई भनेको के रहेछ, फोर्स अन बुक ड्यू टु अर्थ रहेछ। अर्को के छ, यो बुकमा फोर्स केले लगाइरहेछ, टेबलले, फोर्स अन बुक ड्यू टु टेबल। ओके, सो अब तिमी मलाई भन, एफबीटी र एफबीई यो इक्वल एन्ड अपोजिट छ कि छैन, यस अर नो। यस अर नो, मलाई यस अर नोमा जवाफ देऊ है। मैले के भने, यो बुकमा अर्थले फोर्स लगाइरहेको छ एफबीई र टेबलले फोर्स लगाइरहेको छ अपवार्ड एफबीटी। ओके, सो यो दुईटा फोर्सहरू इक्वल एन्ड अपोजिट छ कि छैन, यस। ओके, सो अर्को क्वेसन, क्विक क्वेसन है, यो एफबीटी एन्ड एफबीई are they action reaction pair? Action reaction pair हो। फास्ट एक्सन रिएक्सन पेयर हो कि होइन। मैले के भने, यो चाहिँ इक्वल एन्ड अपोजिट छ है, अहिले इक्वल एन्ड अपोजिट छ, यो डाइरेक्सनमा लागेको छ एमजी, र अहिले के छ, रिएक्सन लागेको छ, टेबलले बुकमा लगाएको स्टेसनरी छ, एमजी रिएक्सन लगाएको छ। ओके, सो यति बेला यसमा यो दुईवटा फोर्सहरू एक्सन रिएक्सन पेयर चाहिँ हो कि होइन, त्यो भन्न मलाई।
यस नो अर हो होइन भन्दा पनि हुन्छ ल एक्सन रिएक्सन पेयर हो कि होइन एफबिटी एफबी ओके दुईजनाले हो एकजनाले एस एस एकजनाले हो भनेको छ है बट द फ्याक्ट इज यो दुईवटा फोर्स चाहिँ एक्सन रिएक्सन पेयर होइन है एक्सन रिएक्सन पेयर होइन जहिले पनि जान्नु पर्यो एक्सन रिएक्सन फोर्स भनेको यदि एउटा अब्जेक्टमा एक्सन लाग्छ भने अर्को अब्जेक्टमा रिएक्सन लाग्नुपर्छ म्युचुअल हुनुपर्छ यसमा के लागेको छ हेर त दुवै फोर्सहरू बुकमा लागेको छ अर्थले बुकलाई तानेको छ अनि टेबलले बुकलाई माथि पुश गरेको छ है एउटै फोर्स एउटै अब्जेक्टमा लागेको दुईवटा फोर्स कहिल्यै पनि एक्सन रिएक्सन पेयर हुँदैन एक्सन एन्ड रिएक्सन अलवेज एक्ट अन डिफ्रेन्ट अब्जेक्ट्स त्यो चाहिँ बुझिराख्ने है अनि के हुन्छ म्युचुअल हुन्छ यदि बुकले टेबलमा फोर्स लगाएको छ भने है यो रिएक्सन हो भने यसको लागि एक्सन के हुनुपर्छ बुकले चाहिँ टेबलमा लगाएको है बुकले टेबलमा लगाएको फोर्स चाहिँ एक्सन हो भने टेबलले बुकमा लगाएको फोर्स अब बल्ल के हुन्छ रिएक्सन हुन्छ ओके सो यहाँनिर यसरी पनि हेर्न सकिन्छ हेर है मैले यदि यो टेबललाई रिमुभ गरिदिएँ अब यहाँबाट टेबललाई रिमुभ गरिदिएँ भन्नुको मतलब फोर्स अन बुक बाई टेबललाई रिमुभ गरिदिएँ त्यति बेला के हुन्छ यो बुक त खस्छ नि त ल हो तर यो फोर्स एफबी रिमुभ हुन्छ एफबी रिमुभ हुन्छ हुँदैन है एउटा फोर्सलाई रिमुभ गर्दा पनि अर्को फोर्सको एक्जिस्टेन्स छ मिन्स दे आर नट एक्सन रिएक्सन पेयर अब मलाई भन एफबिटीको एक्सन चाहिँ के हुन्थ्यो होला रिएक्सन मैले एफबिटी हो भने एफबिटीको एक्सन चाहिँ के हुन्थ्यो होला फास्ट कमेन्ट गर What is the action pair of FBT? If FBT is reaction, यो reaction हो भने यसको action के हुन्छ? ओके यहाँ हेर है त यो बुकले टेबलमा पनि फोर्स लगाएको छ यो डाइरेक्सनमा फोर्स लगाएको छ यो फोर्स के भने मैले एफटीबी भने नाउ एफटीबी र एफबीटी के छ दे आर एक्सन रिएक्सन पेयर्स मैले के लेख्न सक्छु अब एफबीटी इक्वल्स टु माइनस एफटीबी लेख्न सक्छु त्यसै गरी एफबी अर्थले बुकलाई तानेको फोर्स है हामीलाई त थाहा छ नि बुकले पनि के गरेको छ अर्थलाई तानेको छ एफईबी होइन त एफईबी र एफबीई दे आर एक्सन रिएक्सन पेयर्स बट नट एफबी एन्ड एफबीटी है त अब यहाँनिरबाट हामीलाई आएको एउटा इम्पोर्टेन्ट रिजल्ट दिमागमा जहिले पनि के राख्नु पर्यो भने एक्सन एन्ड रिएक्सन अलवेज एक्ट अन डिफ्रेन्ट अब्जेक्ट्स है इक्वल एन्ड अपोजिट त हुन्छ तर के हुन्छ डिफ्रेन्ट अब्जेक्टमा मैले यसरी पुश गरेको छु यो बोर्डलाई भने बोर्डले मेरो मार्करलाई अब मेरो हातलाई पुश गरेको छ नि हो सो मैले पुश गरेको छु बोर्डलाई बोर्डले पुश गरेको छ मलाई यसरी एक्ट हुन्छ एक्सन रिएक्सन चाहिँ है सो यहाँनिरको एउटा इम्पोर्टेन्ट रिजल्ट चाहिँ कहिले पनि नबिर्सिनु हाम्रो डिस्कसनको ओके सो लेट्स मुभ फरवर्ड है मैले चाहिँ थर्ड ल डिस्कस गरेँ अहिले आई थिङ्क क्लियर भयो होला है क्लियर छ भने यस लेखिदिउ त एकचोटि कमेन्टमा एक्सन रिएक्सन पेयर क्लियर छ भने यस लेखिदिउ एकचोटि कमेन्टमा कि अलि एक्टिभ हुनु पर्यो है एक्टिभ हुनु पर्यो ठ्याक्कै फेरि मुभी हेरे जसरी हेरेर हुँदैन यसरी सुतेर होइन अगाडि राखेर हेरेर हुँदैन के हुनुपर्छ कपी पेन हुनुपर्छ साथमा त्यसपछि के हुनुपर्छ दिमाग एक्टिभ हुनुपर्छ तीनटा कुरा चाहियो ओके यस क्लियर छ ओके गुड गुड अब हामी एकचोटि थर्ड सेकेन्ड ल बाँकी छ हो सेकेन्ड लको पनि एकचोटि कुरा गरौँ थोरै सो सेकेन्ड ल मैले यो मेटाउने बेलासम्म तिमीहरूले सेकेन्ड लको इक्वेसन लेखेर भन त मलाई उसमा कमेन्टमा सेकेन्ड लले के भन्छ म्याथमेटिकल्ली के भन्छ भन त धेरैजनालाई थाहा छ यो त सजिलो छ वाट इज द म्याथमेटिकल डेफिनेसन अफ सेकेन्ड ल
F equals to MA, S equals to UT होइन, F equals to MA is right. Okay, F equals to MA, F equals to MA, but BUT ठुलो बट आउँछ यहाँ है। किन बट लेख्यो भने यो चाहिँ कति बेला भ्यालिड हुन्छ जति बेला चाहिँ मास के छ, कन्स्टेन्ट छ, भ्यारिङ मास छैन है। मास भ्यारी हुन्छ भने द स्टोरी इज डिफ्रेन्ट है। के हुन्छ, मास भ्यारी हुँदा चाहिँ यो इक्वेसन ट्रु हुँदैन फर कन्स्टेन्ट मास है। यो इक्वेसन कति बेला भ्यालिड हुन्छ, फर कन्स्टेन्ट मास। देन वाट इज सेकेन्ड ल? सेकेन्ड लले के भन्छ त हामीलाई त्यो पनि त थाहा हुनु पर्यो नि हैन। सो सेकेन्ड लले भनेको चाहिँ के हो भने द फोर्स इज इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम। कस्तो मोमेन्टम? लिनियर मोमेन्टम। के भन्छ भने फोर्स इक्वल्स टु रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम। सो dp बाई dt भनेको चाहिँ के रहेछ, हाम्रो फोर्स रहेछ। थाहा भयो के रहेछ, dp बाई dt भनेको फोर्स रहेछ। नाउ dp भनेको p भनेको चाहिँ हामीलाई थाहा छ के हो, mb हो, dt। अब डेरिभेटिभमा चेन रुल त हामीलाई थाहा छ हो, के हुन्छ, dxy बाई dy गर्यो भने के हुन्छ भन त, x dy बाई dy प्लस y dx बाई dy यसरी गर्नुपर्छ नि हो। सो चेन रुल हामीलाई थाहा छ भने, अरू यसलाई एबी लेखे पनि हुन्छ है। मैले xy नै लेख्दाखेरि अलिकति तिमीहरूलाई कन्फ्युजन हुन्छ भने एबी पढेको छ होला, एबी लेख्दा पनि हुन्छ। ओके, सो यसमा हामीले के गर्न सकिन्छ, m dv बाई dt प्लस b dm बाई dt हो, प्रडक्ट रुल है। सरी मैले चेन रुल भनेछु कि क्या, प्रडक्ट रुल लगाऊ। यसमा के हुन्छ, डेरिभेटिभको प्रडक्ट रुल लगाउँदाखेरि यो आउँछ। अब यसले यहाँनिर हेर त dv बाई dt भनेको ma हो। यदि मास पनि चेन्जिङ छ भने पछाडिको क्वान्टिटी पनि हुन्छ dm बाई dt। जब मास कन्स्टेन्ट हुन्छ तब के हुन्छ, यो क्वान्टिटी 0 हुन्छ फर कन्स्टेन्ट मास, फर कन्स्टेन्ट मास। सो अब मैले तिमीहरूलाई न्युटन सेकेन्ड ल भने फर्स्टमा के याद गर्ने, न्युटन सेकेन्ड ल भनेको F इक्वल्स टु ma रहेनछ अलवेज है, रहेनछ। के रहेछ, यदि मास भ्यारिङ दिएको छ भने, मास भ्यारी हुने दिएको छ भने हामीले प्रब्लम पनि गर्छौँ मास कस्तो केसमा भ्यारी हुन्छ भनेर है। त्यति बेला के गर्नुपर्ने रहेछ, फुल इक्वेसन यो चाहिँ सम्झिनु पर्ने रहेछ। ओके, सो यति भइसकेपछि हामीलाई सेकेन्ड लको पनि हल्का फुल्का डिस्क्रिप्सनहरू भयो। अनि यो चाहिँ यो जुन एफ छ नि, यो एफ भनेको के हो भन त, यो एफ भनेको नेट फोर्स है। यो भनेको चाहिँ के रहेछ, जहिले पनि नेट फोर्स रहेछ। सो नेट फोर्स इज इक्वल्स टु चेन्ज इन मोमेन्टम है, रेट अफ चेन्ज अफ मोमेन्टम। सरी, चेन्ज इन मोमेन्टम मात्र होइन, फेरि रेट अफ चेन्ज अफ मोमेन्टम यसरी सम्झिने है। यदि मास चाहिँ नन भ्याराइङ दिएको छ भने त्यति बेला के हुँदो रहेछ, नेट फोर्स इज इक्वल्स टु ma हुँदो रहेछ। ओके, टपमा लेखेको देखिएको छैन, मैले टपमा के लेखेको छु भने हेर्नु, सेकेन्ड ल लेखेको छु है, त्यहाँभन्दा माथि सेकेन्ड ल लेखेको छु, त्योभन्दा तल यो छ। ओके, अब म ख्याल गर्छु, त्योभन्दा तल मात्र लेख्छु। ओके, सो अब अगाडि बढौँ है त। यसमा लास्टको कुरा हेर त के भनेको छ, लास्टको पोइन्टलाई हेर। मैले लास्टको पोइन्ट राइट त हो भने है, तर हामीले अझै किन राइट हो भनेर डिस्कस गरेको छैनौँ। The area under the force time graph is equal to change in momentum. Okay, हो कि होइन, लेट्स सी। फोर्स भनेको मैले के भने भर्खरै, dp बाई dt भने हो। यसलाई मैले यसरी लेख्न सक्छु, dp इक्वल्स टु, मैले भेक्टरलाई लेखिरहनु बोधर गरेन है यो स्टेपबाट चाहिँ। बुझ्नु तिमीहरूले, dp भनेको के रहेछ, f dt रहेछ, राइट। लेख्न सकिन्छ, भेक्टर साइन लेखिदिँदा पनि केही हुँदैन। ओके, अब हामीलाई के निकाल्नु पर्यो, टोटल चेन्ज निकाल्नु पर्यो फ्रम टाइम t1 टु t2 है, और t0 टु t भन, फ्रम टाइम t1 टु t2 और t0 टु t। इनिसियल टाइम t1 देखि फाइनल टाइम t2 सम्म हेर्दैछौँ हामीले भने। अब यसलाई के गर्छौँ, इन्टिग्रेसन गर्छौँ, t1 देखि t2 सम्म dp
इक्वल्स टु T1 देखि T2 सम्म F dt। यो भनेको के हुन्छ फाइनल मोमेन्टम P2 माइनस इनिशियल मोमेन्टम P1 हुन्छ इक्वल्स टु T1 देखि T2 सम्म F dt। कुनै टाइम लिमिट सम्म भन न कुनै टाइम इन्टरभल सम्म लिँदाखेरि के हुने रहेछ यो आउने रहेछ। सो यो यतातिरको इक्वेसन हेर त यो इक्वेसन हेर यो त इन्टिग्रेसन रहेछ नि हो F डट dt रहेछ नि इन्टिग्रेसन रहेछ नि। सो हामीलाई इन्टिग्रेसनले के दिन्छ भन्ने थाहा छ y डट dx ले के दिन्छ x एक्सिस सँग कुनै पनि कर्वले बनाएको एरिया दिन्छ हो। सो एरिया अन्डर द फर्स्ट टाइम कर्व फर्स्ट टाइम ग्राफ भनेको के रहेछ यही इन्टिग्रेसन रहेछ है। फर्स्ट टाइम ग्राफ जस्तो कि मैले फोर्सलाई यता लिए र टाइमलाई यता लिए र यस्तो किसिमको ग्राफ बन्यो भने यो एरिया जुन छ यो T1 भयो यो T2 भयो यो एरिया जुन छ यो एरिया भनेको के हुँदो रहेछ F dt को इंtegration हुँदो रहेछ है from time t1 to t2 and this gives what it gives change in momentum okay। यहाँबाट देखियो एरिया अंडर द फर्स्ट टाइम कर्व इज इक्वल टू द चेंज इन मोमेन्टम। मैले सबै पोइन्टहरुलाई यसरी गराए नि हो यसको मिनिङ छ यसको युज छ पछाडी त्यो भएर हामीले सबैलाई यसरी गरेर हेरेको छौं है। सो यसमा अल्छी नमान एक्सन रिएक्सन पेयर एक्ट साइमल्टेनियसली यो त मैले अघि भर्खरै एक्सप्लेन गरिसके र यो पनि मैले एक्सप्लेन गरे। सो हाम्रो एन्सर चाहिँ के रहेछ राइट एन्सर चाहिँ यसमा के रहेछ यो रहेछ है इनकरेक्ट स्टेटमेन्ट बट राइट एन्सर अफ द क्वेशन है। फेरि त्यहाँनिर कन्फ्युज नहुनु ओके। लेट्स मुभ त्यसो भए अगाडि बढौं। फंडामेंटली द नर्मल फोर्स बिट्विन टू सर्फेसेस इन कन्ट्याक्ट इज नर्मल फोर्स दुईवटा सर्फेसहरु कन्ट्याक्टमा भयो भने के हुन्छ त्यहाँनिर नर्मल फोर्स लाग्छ रे रिएक्सन फोर्स लाग्छ नर्मल रिएक्सन भन्नु पढेको छौं हामीले हो। पढेको छैन भने पनि यसलाई त मैले लेक्चरहरुमा हाम्रो लेक्चर सिरिजमा एपमा गएर हेर्यो भने देखिन्छ त्यसमा डिटेलमा कभर गरेको छ है यो फोर्स टाइप्स अफ फोर्सहरुलाई। सो फंडामेंटली द नर्मल फोर्स बिट्विन टू सर्फेसेस इन कन्ट्याक्ट इज यो चाहिँ के हुन्छ होला भन त नर्मल फोर्स के हुन्छ होला इलेक्ट्रोम्याग्नेटिक हुन्छ कि ग्राभिटेशनल हुन्छ कि वीक न्यूक्लियर फोर्स हुन्छ कि स्ट्रङ न्यूक्लियर फोर्स हुन्छ होला कुन चाहिँ अलिकति प्लजिबल जस्तो लाग्छ सोच्दाखेरि पनि। फास्ट कमेन्ट ए इलेक्ट्रोम्याग्नेटिक भेरी गुड कसले एन्सर दियो अंकिता पराजुले भेरी गुड ओके। इलेक्ट्रोम्याग्नेटिक ओरिजिन हुन्छ है यसरी पनि सोध्न सक्छ द नर्मल फोर्स हैज डट ओरिजिन इलेक्ट्रोम्याग्नेटिक ओरिजिन ग्राभिटेशनल ओरिजिन वीक न्यूक्लियर ओरिजिन और स्ट्रङ न्यूक्लियर ओरिजिन त्यसमा के हुँदो रहेछ इलेक्ट्रोम्याग्नेटिक ओरिजिन हुँदो रहेछ। बेसिकली यसरी मैले कुनै पनि एउटा अब्जेक्टलाई कुनै पनि सर्फेस माथि राखे भने के हुँदो रहेछ भने त्यो सर्फेसले चाहिँ त्यो बीचमा दुईवटा इलेक्ट्रोनहरु हुन्छ नि इलेक्ट्रोन बीचमा भएको रिपल्सनको कारणले गर्दा चाहिँ के गर्दो रहेछ रिएक्सन दिँदो रहेछ भनी हामीले बुझ्नु पर्यो ओके। सो के हुँदो रहेछ इलेक्ट्रोम्याग्नेटिक हुँदो रहेछ। इलेक्ट्रोम्याग्नेटिक फोर्सको बारेमा अलिकति म भने ल सबै फोर्सको बारेमा सर्टकटमा डिस्क्राइब गर्छु है त। यो तिमीले मोडर्न फिजिक्समा पनि पढ्छौ अभियसली। इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको कस्तो फोर्स होला भन त के बीचमा चाहिँ इन्टर्याक्ट हुने फोर्स हो यो इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको। यो चाहिँ चार्जेसहरु बीचमा है चार्जेसहरु बीचमा चार्ज म्याग्नेटिक फिल्डमा छ और चार्ज एक्सिलरेट भएको छ भने म्याग्नेटिक फिल्ड आउँछ हो एक्सिलरेटिङ चार्जमा म्याग्नेटिक फिल्ड हुन्छ। सो हामीले बेसिकली के भन्न सक्छौं चार्ज बीचमा लाग्ने फोर्स के हुँदो रहेछ इलेक्ट्रोम्याग्नेटिक फोर्स हुने रहेछ हो। अनि त्यसैगरी अर्को छ ग्राभिटेशनल फोर्स दुईवटा कुनै पनि मास छ भने मास हुँदाखेरि बीचमा एक्ट हुने फोर्स के रहेछ मासको कारणले गर्दा एक्ट हुने फोर्स लार्ज स्केलमा हुने फोर्स है के हुँदो रहेछ ग्राभिटेशनल फोर्स रहेछ। त्यसैगरी अर्को छ वीक न्यूक्लियर फोर्स र स्ट्रङ न्यूक्लियर फोर्स ओके। यसलाई सँगसँगै हेरौँ है त वीक न्यूक्लियर फोर्स र स्ट्रङ न्यूक्लियर फोर्स। फर्स्ट नम्बर स्ट्रङमा गए स्ट्रङ न्यूक्लियर फोर्सले के गर्छ सर्टकटमा भन त स्ट्रङ न्यूक्लियर फोर्सको काम के हो इट बाइन्ड्स द न्यूक्लियन्स टुगेदर है। हामीले न्यूक्लियस सानो एकदम सानो हुन्छ डेन्सिटी हुन्छ न्यूक्लियसको एकदम सानो साइज हुन्छ 10⁻15 मिटर हुन्छ है 10⁻15 मिटर हुन्छ न्यूक्लियस के रे कुनै पनि एटमको न्यूक्लियसको साइज त्यो भित्र न्यूक्लियन्सहरु हुन्छ न्यूक्लियन्समा प्रोटोन र न्यूट्रोन हुन्छ है।
प्रोटोन प्रोटोन बेसिकल्ली के हो पोजिटिभ पोजिटिभ चार्ज हो तिनीहरू के हुनुपर्ने हो फ्लाइ अवे हुनुपर्ने हो है दुईजनालाई नजिक ल्याउने बित्तिकै के हुनुपर्ने हो तिनीहरू रिपल्सन भएर गायब हुनुपर्ने हो नि हैन टाढा टाढा जानुपर्ने हो नि तर के छ त्यति सानो स्पेसमा बाइन्ड भएर बसेको छ नि हो त्यो प्रोटोन प्रोटोनलाई और प्रोटोन न्यूट्रोनलाई और न्यूट्रोन न्यूट्रोनलाई है एक आपसमा बाइन्ड गरेर राख्ने फोर्स चाहिँ के रहेछ स्ट्रङ न्युक्लियर फोर्स रहेछ है त्यो फोर्स चाहिँ के रहेछ स्ट्रङ न्युक्लियर फोर्स रहेछ त्यसैगरी अर्को आउँछ विक न्युक्लियर फोर्स भनेको चाहिँ कहिलेकाहीँ प्रोटोन के बनिन्छ न्यूट्रोन बनिन्छ कहिलेकाहीँ न्यूट्रोन प्रोटोन बनिन्छ एउटा मेकानिजम छ है प्रोटोन न्यूट्रोन बन्ने र न्यूट्रोन प्रोटोन बन्ने एउटा मेकानिजम छ के भन्छ त्यसलाई भन त त्यसलाई भन्छ बीटा डिके है सो बीटा डिकेबाट प्रोटोन न्यूट्रोन और न्यूट्रोन प्रोटोन बन्दाखेरि है त्यति बेला के हुन्छ विक न्युक्लियर फोर्सको कारणले गर्दा हुन्छ त्यति बेला रेस्पोन्सिबल इन्टरेक्सन चाहिँ के हुन्छ विक न्युक्लियर फोर्सको कारणले गर्दा हुन्छ है र अब यहाँनिर हामीले हेर्नुपर्ने भनेको यिनीहरूको स्ट्रेन्थ है स्ट्रेन्थ चाहिँ के कसको चाहिँ बढी हुन्छ होला स्ट्रेन्थको अर्डर लेख भन्छ कहिलेकाहीँ यो धेरै सोधिराख्ने क्वेसन हो है स्ट्रेन्थको अर्डर के हुन्छ सबैभन्दा स्ट्रङ फोर्स कुन हुन्छ डी नम्बरको स्ट्रङ न्युक्लियर फोर्स हुन्छ त्यसपछि कुन हुन्छ होला त्यसपछि हाम्रो हुन्छ इलेक्ट्रोम्याग्नेटिक फोर्स ए त्यसपछि स्ट्रेन्थमा कुन आउँछ स्ट्रेन्थमा त्यसपछि आउँछ हाम्रो विक न्युक्लियर फोर्स एन्ड लास्टमा आउँछ ग्राभिटेसनल फोर्स हेर त विक भनेर विकेस्ट चाहिँ रहेनछ है स्ट्रङ भनेछ स्ट्रङ्गेस्ट हो बट विक भन्ने बित्तिकै इट इज नट विकेस्ट फोर्स के रहेछ ग्राभिटेसनल फोर्स रहेछ अभियसली हो सो स्ट्रेन्थको कुरा चाहिँ यो चाहिँ याद गरिराख्नुपर्छ है सबैभन्दा स्ट्रङ फोर्स स्ट्रङ न्युक्लियर फोर्स त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फोर्स त्यसपछि विक न्युक्लियर फोर्स एन्ड द लिस्ट स्ट्रङ फोर्स इज के रहेछ और विकेस्ट फोर्स के रहेछ ग्राभिटेसनल फोर्स रहेछ विक फोर्स भन्ने बित्तिकै यसमा मिस्टेक गर्ने चान्स धेरै हुन्छ बट के हुन्छ भने त विकेस्ट भनेको ग्राभिटेसनल फोर्स हुँदो रहेछ अब अर्को कुरा आउँछ रेन्जको है रेन्जको कुरा आउँछ ग्राभिटेसनल र इलेक्ट्रोम्याग्नेटिक फोर्सको रेन्ज चाहिँ अलमोस्ट यिनीहरूको इन्फाइनाइट नै भन्दा पनि हुन्छ है इन्फाइनाइट रेन्ज हुन्छ एकदम धेरै टाढा टाढाको ग्यालेक्सीहरूबाट अट्र्याक्सन फिल गरिरहेको हुन्छ चार्जमा पनि त्यस्तै हुन्छ है अलिकति के अरे स्ट्रेन्थ घट्दै जाला तर रेन्ज चाहिँ म्याक्सिमम हुन्छ तर यो जुन स्ट्रङ न्युक्लियर फोर्स छ नि स्ट्रङ न्युक्लियर फोर्स चाहिँ यो चाहिँ हाम्रो न्युक्लियर रेडियसभित्र मात्रै सीमित हुन्छ है जस्तो कि प्रोटोनलाई धेरै नजिक ल्याइदियो भने 10⁻15 मिटरको रेन्जमा ल्याइदियो भने दे बिगिन टु एट्र्याक्ट है तर तिमीहरूले त्यसको डिस्टेन्स के गर्यौ 10⁻15 भन्दा त्यो रेन्ज भन्दा त्यो अर्डर भन्दा अलिकति सेपरेट गरिदियो भने नाउ दे बिगिन टु रिपेल है त्यति बेला के हुन्छ तिनीहरू रिपेल गर्न थाल्छन् प्रोटोन रिपेल गर्न थाल्छन् तर नजिकै ल्याइदियो धेरै नजिकै ल्याइदियो भने दे अट्र्याक्ट ड्यू टु स्ट्रङ न्युक्लियर फोर्स ओके सो स्ट्रङ न्युक्लियर फोर्सको रेन्ज भनेको 10⁻15 मिटर हुन्छ भने यहाँनिर इन्ट्रेस्टिङ कुरा छ विक न्युक्लियर फोर्सको यसको रेन्ज चाहिँ इभन स्मलर हुन्छ 10⁻18 मिटर सो सबैभन्दा सानो रेन्ज थोरै रेन्ज भएको फोर्स चाहिँ हाम्रो के रहेछ विक न्युक्लियर फोर्स रहेछ बुझ्यो के रहेछ विक न्युक्लियर फोर्स रहेछ अब यो किन रहेछ भन्ने कुरा चाहिँ सर्ट रेन्जमा किन रहेछ भन्ने कुरा चाहिँ यसमा अब अझ बडा अगाडि गएर इन्टरेक्सन हेर्यो भने थाहा हुन्छ यसमा के हुन्छ भने नि विक न्युक्लियर फोर्समा एक्सचेन्ज यो सबै इन्टरेक्सनलाई मेडिएट गर्नको लागि एक्सचेन्ज पार्टिकलहरू हुन्छ बोजोनहरू हुन्छ हो सो विक न्युक्लियर फोर्समा चाहिँ यसलाई मेडिएट गर्ने चाहिँ के हुन्छ डब्लु बोजोन जेड बोजोन हुन्छ विच आर रिलेटिभली हायर इन मास के छ यिनीहरूको हेभियर इन मास भनौँ न अलिकति मोर हेभी छ त्यही भएर डिके छिटो हुन्छ त्यही भएर एकदम सर्ट रेन्जमा एक्ट गर्छ है त्यसै गरी स्ट्रङ न्युक्लियर फोर्सको लागि ग्लुओन्सहरू छ है एक्सचेन्ज पार्टिकल भनेको ग्लुओन्सहरू छ त्यसै गरी इलेक्ट्रोम्याग्नेटको लागि के छ फोटोन्सहरू छ अनि हाम्रो ग्राभिटेसनलको लागि के छ ग्राभिटोन्सहरू छ है त्यो कुराहरू मोडर्न फिजिक्समा पनि आइसकेको छ होला है नभए नोट गरेर राख्दा हुन्छ इलेक्ट्रोम्याग्नेटिकको लागि फोटोन्सहरू भयो ग्राभिटेसनलको लागि ग्राभिटोन्सहरू भयो विक न्युक्लियर फोर्सको लागि डब्लु बोजोन जेड बोजोनहरू भयो र स्ट्रङ न्युक्लियर फोर्सको लागि के हुन्छ ग्लुओन्सहरू हुन्छ एक्सचेन्ज पार्टिकलहरू है ओके सो यो त भयो हाम्रो फन्डामेन्टल टाइप्स अफ फोर्स चारवटा फोर्स फन्डामेन्टल टाइप्स अफ फोर्स भयो यसमध्ये हामीलाई के थाहा भयो यो जुन सर्फेस कन्ट्याक्ट हुँदाखेरि
एक्ट हुने नर्मल फोर्स चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन ओरिजिन हुन्छ। ओके, सो लेट्स डिस्कस अदर फोर्सेस विच कम अक्रस इन आवर प्रब्लम्स। ओके, सो हाम्रो प्रब्लममा आउने किसिमका फोर्सहरू भनेको त हामीलाई इजी छ। एउटा के छ, वेट छ, अर्को के छ, टेन्सन छ, अर्को के छ, के हुन सक्छ अर्को भन त, रिएक्सन फोर्स भयो, यही नर्मल रिएक्सन फोर्स भयो। अर्को के हुन सक्छ, अर्को के हुन सक्छ, वेट, टेन्सन, रिएक्सन, त्यसपछि रिस्टोरिङ फोर्स भन्ने आउँछ एउटा, रिस्टोरिङ फोर्स, STRESTOR, रिस्टोरिङ फोर्स। अर्को के हुन्छ, फ्रिक्सनल फोर्स। ओके, वान बाई वान सर्टकटमा म तिमीहरूलाई भनिदिन्छु मात्र है त। वेट भनेको के हो, वाट डु यु मिन बाई वेट? एक किसिमको फोर्स त हो है, वेट भनेको फोर्स त हो, किनकि मैले टाइप्स अफ फोर्समा डिस्कस गरेँ। टाइप्स अफ फोर्स वी इन्काउन्टर। वेट भनेको चाहिँ अर्थले कुनै पनि अब्जेक्टलाई, कुनै पनि प्लानेटले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने फोर्स है, त्यो के रहेछ, वेट रहेछ। एन्ड यसको के हुन्छ, mg हुन्छ, g चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी। ओके, सो यो अर्थमा फरक हुन्छ, हिल्ली रिजनमा फरक हुन्छ, अनि तराई रिजनमा फरक हुन्छ, इक्वेटरमा फरक हुन्छ, पोलमा फरक हुन्छ। वेट के हुन्छ, जीको के अरे रोटेसनको कारणले गर्दा फरक हुन्छ एक्चुअल हामीले मेजर गरेको भन्दा। ओके, सो अर्को छ टेन्सन। टेन्सन चाहिँ कहाँ हुन्छ, टेन्सन जति बेला हामीले स्प्रिङहरूलाई स्ट्रेच गर्छौँ नि हो, त्यो स्ट्रेच गरेको ठाउँमा आउने फोर्स भनेको के रहेछ, टेन्सन फोर्स रहेछ। अनि कतातिर डाइरेक्ट हुन्छ यो वेट, कतातिर डाइरेक्ट हुन्छ, पहिला यसको कुरा गरौँ। वेट कतातिर डाइरेक्ट हुन्छ, इट एक्ट्स भर्टिकली डाउनवर्ड, अर्थको सेन्टरतिरै हुन्छ, त्यो भएर भर्टिकली डाउनवर्ड है। त्यसै गरी टेन्सन कतातिर डाइरेक्ट हुन्छ, टेन्सन कतातिर डाइरेक्ट हुन्छ, अलङ द स्ट्रिङ, अलङ द रोप, अलङ द स्प्रिङ है, स्प्रिङकै अलङमा हुन्छ। ओके, सो अर्को छ रिएक्सन फोर्स। रिएक्सन फोर्स कतातिर डाइरेक्ट हुन्छ, यसको भर्टिकली डाउनवर्ड लेख, भर्टिकली डाउन। टेन्सन कता हुन्छ अरे, अलङ स्ट्रिङ, रोप भन, स्प्रिङ भन, रोप भन, स्प्रिङ भन, यसरी स्ट्रेच हुँदाखेरि चाहिँ आउँछ। त्यसै गरी रिएक्सन कता हुन्छ, नर्मल टु सर्फेस। नर्मल भनेको परपेन्डिकुलर टु सर्फेस है, नर्मल टु सर्फेस, सर्फेस अफ कन्ट्याक्ट हुन्छ, त्यसमा चाहिँ के हुन्छ, नर्मली लाग्छ। जस्तो कि यो सर्फेस भयो भने यसमा वेट कता लाग्छ, भर्टिकली डाउनवर्ड mg लाग्छ। त्यसै गरी रिएक्सन कता लाग्छ, यो सर्फेससँग परपेन्डिकुलर, यो 90 डिग्री भन्ने गरी लाग्छ। ओके, त्यसै गरी रिस्टोरिङ फोर्स छ। कुनै पनि एउटा स्प्रिङलाई हामीले के गर्छौँ, स्ट्रेच गऱ्यौँ भने के हुन्छ, यो ब्याक आउन खोज्छ नि हो, ब्याक आउन खोज्छ नि, यसरी ब्याक आउन खोज्छ नि, त्यो फोर्स, ब्याक ल्याउन फोर्स खोज्ने फोर्सलाई के भनिन्छ, रिस्टोरिङ फोर्स भनिन्छ। सो यस्तो किसिमको फोर्स चाहिँ इट इज डाइरेक्टली प्रोपोर्सनल टु है, स्प्रिङहरूमा चाहिँ इट इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, एक्सटेन्सन हुन्छ। जति धेरै एक्सटेन्ड गऱ्यौ नि त्यति धेरै रिस्टोरिङ फोर्स आउँछ। विचार गरेर हेर्दा पनि हुन्छ, एउटा रबर लिएर आऊ, यति तन्काऊ, त्यसपछि ख्याल गर है, ख्याल गर कति फोर्सले तानिरहेछ तिमीलाई, त्यसपछि धेरै तन्काऊ, बढ्छ नि हो, तान्ने फोर्स बढ्छ नि। अरू तिमीहरूले के गर्न सक्छ, आर्चरको त्यो जुन अरू गुलेली भन, गुलेलीले यसरी थोरै तन्काऊ, के हुन्छ, तिमीलाई थोरै फोर्सले तान्छ, थोरै फोर्सले होल्ड गर्दा हुन्छ। धेरै तन्कायो भने के हुन्छ, धेरै फोर्सले होल्ड गरिराख्नुपर्छ धेरै तन्काउनको लागि। ओके, सो यसरी पनि बुझ्न सकिन्छ रिस्टोरिङ फोर्स भनेको इट इज डाइरेक्टेड अपोजिट टु द एक्सटेन्सन है त, माइनस गरिदिएँ मैले, डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन। एन्ड त्यो एक्सटेन्सन जतातिर भयो, मैले यो डाइरेक्सनमा एक्सटेन्ड गरिरहेको छु भने अर्को डाइरेक्सनमा के हुन्छ, फोर्स एक्ट भइरहेको हुन्छ, रिस्टोरिङ फोर्स। त्यसै गरी फ्रिक्सनल फोर्स छ अर्को। फ्रिक्सनल फोर्स भनेको इट एक्ट्स अपोजिट टु द मोसन एन्ड अपोजेज द मोसन, अर इट अपोजेज द मोसन भन, अपोजेज द मोसन, मोसन अपोज गर्नको लागि अभियसली के हुनु पर्यो, मोसनको अपोजिट लाग्नु पर्यो। फ्रिक्सनल फोर्स, यसलाई त हामीले डिटेलमै स्टडी गर्नुपर्छ। ओके, सो यो भनेको हाम्रो चाहिँ इन्काउन्टर हुने फोर्सको टाइपहरू भयो है। सो नेक्स्ट क्वेसनतिर जाऊँ। अब हामी के गर्छौँ भने फर्स्ट लबाट इक्विलिब्रियम कन्डिसनको क्वेसनहरू केही गर्छौँ। जो क्वेसनमा हेर मैले यसलाई हाइलाइट गरेँ, इक्विलिब्रियम भनेको छ हेर है,
कतै कतै नबनेको पनि हुन्छ, बुझ्नुपर्छ आफैले। ओके, सो यसमा के भनेको छ, क्वेसनले के भनिरहेको छ, द पुलिज एन्ड स्ट्रिङ सोन इन द फिगर आर स्मुथ एन्ड अफ नेग्लिजिबल मास। यो पुली के छ, स्मुथ छ, एन्ड स्ट्रिङ के छ, नेग्लिजिबल मासको छ। फर द सिस्टम टु रिमेन इन इक्विलिब्रियम द एङ्गल थीटा शुड बी, यो सिस्टम इक्विलिब्रियममा हुनको लागि वाट मस्ट बी द एङ्गल थीटा, त्यो सोधेको छ हो। यो केसको प्रब्लम रहेछ, इक्विलिब्रियम भनिसकेपछि फर्स्ट लले के भन्छ, यदि इक्विलिब्रियममा छ भने नेट फोर्स 0 हुन्छ है। अचम्म नमान है, के भनेको, नेट फोर्स 0 भयो भने इक्विलिब्रियममा हुन्छ र इक्विलिब्रियममा भयो भने नेट फोर्स 0 हुन्छ, दुईतिरबाट भन्न सकिन्छ है। नेट फोर्स 0 छ, इक्विलिब्रियम कन्डिसन छ हो, इक्विलिब्रियम कन्डिसन छ भने नेट फोर्स 0 हुन्छ, रिभर्स इज ट्रु भन्न मिल्छ है। भनेपछि अर्को कुरा हेरेर के बुझ्नु पर्यो भने पुलीमा फ्रिक्सन छैन र स्ट्रिङ चाहिँ के छ, मास छैन। भन्नुको मतलब स्ट्रिङको जुनसुकै पोइन्टमा हेऱ्यो भने पनि टेन्सन सेम छ। यसले के भन्छ, नेग्लिजिबल मास भनेको टेन्सन इज सेम on every point on the string। नेग्लिजिबल स्ट्रिङ मासको स्ट्रिङ छ र स्ट्रिङ चाहिँ एउटै छ भने स्ट्रिङको सबै पोइन्टमा के हुन्छ, टेन्सन सेम हुन्छ, त्यो भन्यो। अब स्ट्रिङको अलङ लाग्छ, हामीले यो मासमा लागेको फोर्स हेर्दैछौँ भने टेन्सनलाई यो मासबाट अवैतिर लेख्छौँ जहिले पनि है, यो टेन्सन फोर्स भयो। अनि यो टेन्सन फोर्सलाई ब्यालेन्स केले गरिरहेको छ, एमजीले गरेको छ। मैले ब्यालेन्स किन भने, किनकि द सिस्टम इज इन इक्विलिब्रियम, अहिले कतै पनि हलचल छैन, इक्विलिब्रियममा छ। आइदर रेस्टमा होला अर युनिफर्म भेलोसिटीले कुदिरहेको होला, जुन पनि हुन सक्यो है। सो यो केसमा मैले यो मासलाई मात्रै हेरेँ भने, यसलाई ल्याएर यतातिर हेरेँ भने यसरी बनाउनु पर्छ यसको डायग्राम एमजी, अनि यता माथि बनाउनु पर्छ टी, जो फर्स्ट मासको लागि है। र यस्तो किसिमले हामीले कुनै पनि एउटा अब्जेक्टलाई फ्रीली यतातिर राख्यौँ र त्यसमा लागेको फोर्सहरू मात्रै लेख्यौँ भने द्याट डायग्राम इज कल्ड फ्री बडी डायग्राम। के रहेछ, फ्री बडी डायग्राम भन्ने रहेछ। के गर्ने रहेछ अरे, फेरि एकचोटि भन, म सँगसँगै भन है। के गर्ने, एउटा मासलाई आइसोलेट गर्ने, जुन मासमा चाहिँ, जुन पोइन्टमा जुन मासमा हामीले हेरिरहेको छौँ फोर्स है, यो मासलाई अभियसली पोइन्टले रिप्रेजेन्ट गर्न सकिन्छ है, पोइन्ट मास भनेर रिप्रेजेन्ट गर्न सकिन्छ। र यो मासमा है एउटा पोइन्टबाट फोर्स लगाउने र यो मासमा लागेका फोर्सहरू मात्रै त्यहाँ लेख्ने। यो मासको कारणले गर्दा लागेका फोर्स होइन है, यो मासको कारणले गर्दा लागेको फोर्स होइन कि यो मास माथि लागेको फोर्सहरू मात्रै लेख्ने। एन्ड दिस इज कल्ड फ्री बडी डायग्राम। तिम्रो फ्री बडी डायग्राम तयार भयो है। फर्स्ट केस के रहेछ, टी माइनस एमजी इक्वल्स टु 0। कसरी 0 लेखेँ मैले, किनकि इक्विलिब्रियममा छ, एन्ड फर इक्विलिब्रियम नेट फोर्स मस्ट बी 0 अकर्डिङ टु फर्स्ट ल। हेर त, टी इक्वल्स टु के हुँदो रहेछ, एमजी हुँदो रहेछ हो। अब यो सेकेन्ड मासलाई कन्सिडर गर, सेकेन्ड मास, यसको के छ, यो डाइरेक्सनमा के छ, टेन्सन लागेको छ हो, बीचमा एङ्गल कति छ, थीटा छ, यता पनि थीटा छ भने यो के छ भन त, यसको कम्पोनेन्ट के हुन्छ, टी कस थीटा यो डाइरेक्सनमा, र यसको कम्पोनेन्ट टी कस थीटा यो डाइरेक्सनमा, र टी साइन थीटा यो डाइरेक्सनमा, टी साइन थीटा यो डाइरेक्सनमा। अब हेर त, टी साइन थीटा त अभियसली हेरेर देखिरहेको छ, एक्स डाइरेक्सनमा के छ, नेट फोर्स 0 छ। अब वाइ डाइरेक्सनमा लागेको फोर्सहरू बनाइसक्यौँ त हामीले, बनाएको छैन अझै। यो के छ, वेट पनि छ, √2 टाइम्स अफ एमजी। अब बल्ल हाम्रो फ्री बडी डायग्राम कम्प्लिट भयो। सो यो डाइरेक्सनमा, एक्स डाइरेक्सनमा त नेट फोर्स 0 छ, देखिसक्यो। अब के हुनुपर्छ इक्विलिब्रियमको लागि, अर्को डाइरेक्सनमा वाइ डाइरेक्सनमा भएको फोर्सहरू पनि नेट फोर्स के हुनुपर्छ, 0 हुनुपर्छ। मिन्स 2t cos थीटा यो डाइरेक्सनमा माइनस √2 mg मस्ट बी 0 भनेको 2t cos थीटा इक्वल्स टु √2 mg भनेको 2। हेर त, टेन्सन त त्यही हो,
यहाँ लागेको टेन्सन पनि त्यही हो, यसमा लागेको टी पनि त्यही टी हो, यसमा लागेको टी पनि त्यही टी हो, यसमा लागेको टी पनि त्यही टी हो भनेपछि यसमा मैले के लेख्न सके mg लेख्न सके फ्रम दिस इक्वेसन है 2mg cos थीटा इक्वल्स टु √2 mg mg लाई खायो, यो 2 डिवाइड गर्न गयो, 2 भनेको के हो √2 इन्टु √2 हो, सो एउटा √2 क्यान्सल भइसकेपछि cos थीटा इक्वल्स टु के आउँछ 1/√2 which gives us theta equals to 45 डिग्री। ओके नजिकै छ एन्सर। सो यसरी गर्न सकिन्छ हाम्रो फर्स्ट लको प्रब्लमहरु है। इक्विलिब्रियम कन्डिसन छ भने के गर्ने, नेट फोर्सलाई के गर्दिने 0 गर्दिने एन्ड यु आर डन। ओके सो यो क्वेशन बुझ्यो कि बुझेन पहिला त्यो हेरौँ है त। यो क्वेशन कतिको क्लियर भयो? फास्ट कमेन्ट। क्लियर छ? फर्स्ट हाम्रो यो क्वेशन क्लियर छ, 3 नम्बरको क्वेशन। भेरी गुड ल। नबुझेको छ भने नबुझेको छ भनिहाल है। नेक्स्ट यो क्वेशन पनि फर्स्ट लबाटै छ। यसमा पनि के भनेको छ, यो चाहिँ इक्विलिब्रियम कन्डिसन हो भनेर बुझ्नुपर्ने छ आफैले है। यसमा के छ, मोसन हुने ठाउँ नै छैन, क्ल्याम्प गरिदिएको छ है, यतातिर क्ल्याम्प गरिदिएको छ, अल्टिमेटली के हुन्छ इक्विलिब्रियममा आउँछ यो भने। अब यति बेला के छ हेर त, यो स्ट्रिङ छुट्टै छ, यो पोइन्टमा आएर 3टा स्ट्रिङ जोइन भएको छ। एउटा यो स्ट्रिङ छ हो, अर्को यो स्ट्रिङ छ, अर्को के छ यो पोइन्टबाट यो स्ट्रिङ छ यसरी बानेको, यो पोइन्टमा नट छ एउटा भने। अब यति बेला के सोधेको छ, द भ्यालु अफ थीटा, यहाँ पनि थीटाको भ्यालु सोधेको छ। फास्ट कसले छिटो गर्न सक्छ है त? ल हेरौँ यसको एन्सर के आउँछ। तिमीहरूलाई म 5 मिनेट दिन्छु, 5 मिनेट त दिँदैन, 1 मिनेट दिन्छु। पाँच मिनेट त धेरै भइहाल्यो नि हैन। ओके सो ब्याकग्राउन्ड हामीलाई सबै थाहा छ, के गर्ने हो, नेट फोर्स के गर्ने हो 0 गर्ने हो है। ओके ल हेर है त। अब मैले यसमा फर्स्टमा 4 केजी मास यहाँ छ, यो स्ट्रिङमा भएको टेन्सनलाई के भने T1 भने, T1 इक्वल्स टु 4G लेख्न सकिन्छ। 4 केजी छ नि हो, 4 केजी छ, फेरि यो जी चाहिँ ग्राम होइन है, यो जी के हो mg को जी हो। ओके बुझिन्छ नि। सो T1 इक्वल्स टु 4G छ, अनि मैले यसमा के गरेँ यहाँनिर T2 भने, T2 इक्वल्स टु कति छ 3G छ। यो T1 इक्वल्स टु 4G छ भने यसमा पनि के हुन्छ टेन्सन, यसमा पनि के हुन्छ 4G नै हुन्छ है, यो त सेम रोप हो नि हो। सो यहाँनिर के छ T3 छ। मैले यो पोइन्टमा अब इक्विलिब्रियम हेर्न खोजेँ के, यो पोइन्टलाई मैले यतातिर बनाएँ भने, यो पोइन्टमा बनाउँदैछु भने मैले के गर्नु पर्यो, यो टेन्सनलाई अवे फ्रम द पोइन्ट है, जुन पोइन्टमा हेरिरहेको छु त्यो पोइन्टभन्दा अवे राख्नु पर्यो भनेपछि यो डाइरेक्सनमा के छ T2 इक्वल्स टु 3G छ, यो डाइरेक्सनमा के छ T1 इक्वल्स टु 4G छ, र यो डाइरेक्सनमा के छ T3 छ। एन्ड दिस इज मेकिङ थीटा डिग्री विथ दिस भर्टिकल लाइन भनेपछि यो भर्टिकल लाइनसँग पनि के छ थीटा छ, अल्टरनेट एंगल्स। अब हेर त यहाँनिर यो फोर्सलाई, यो T3 लाई मैले दुईटा कम्पोनेन्टमा यसरी डिवाइड गर्न सक्छु कि सक्दैन? यतातिर के हुन्छ T3 cos थीटा हुन्छ, यतातिर के हुन्छ T3 sin थीटा हुन्छ। थीटा जतातिर छ cos थीटा है, त्यो सम्झिने। T3 cos थीटा, T3 sin थीटा। अब इक्विलिब्रियम भनेछ, यो पोइन्टको मैले इक्विलिब्रियम हेर्दैछु भने यो पोइन्टमा के हुनु पर्यो, दुवै डाइरेक्सनमा, x डाइरेक्सनमा y डाइरेक्सनमा के हुनु पर्यो, नेट फोर्स के हुनु पर्यो 0 हुनु पर्यो। मिन्स T3 cos थीटा केसँग इक्वल हुनु पर्यो
3g सँग इक्वल हुनु पर्यो t3 cos थीटा मस्ट बी इक्वल्स टु 3g यहाँ हेर है t3 cos थीटा यो डाइरेक्सनमा 3g यो डाइरेक्सनमा सो t3 cos थीटा इक्वल्स टु 3g अनि अर्को के छ t3 sin थीटा यो केसँग इक्वल हुनु पर्यो यो कम्पोनेन्ट केसँग इक्वल हुनु पर्यो यो t1 सँग इक्वल हुनु पर्यो यो रूपमा लागेको टेन्सनसँग भन्नुको मतलब के भयो t1 और यसलाई मैले के लेखे t1 भनेको कति छ 4g छ अब यसले इक्वेसन फर्स्ट भन इक्वेसन सेकेन्ड भन इक्वेसन सेकेन्डलाई फर्स्टले डिभाइड गर त t3 क्यान्सल भयो sin थीटा बाइ cos थीटा भनेको tan theta equals to 4/3 which implies that theta equals to tan inverse 4/3 ओके यसमा पनि हामीले नयाँ कुरा केही गरेको छैन तर नयाँ तरिकाले मात्रै गरेको छ है नयाँ तरिकाको प्रब्लम गरेको छ भन न यसमा के गर्यौं हामीले जस्ट नेट फोर्स 0 गर्दियौं कसरी गर्न पाइयो किनकि इक्विलिब्रियममा कन्डिसन छ र हामीलाई फर्स्ट लले त्यही भन्छ यदि इक्विलिब्रियममा छ भने नेट फोर्स 0 गर्देऊ आउँछ तिम्रो एन्सर भन्छ आउन पनि आयो tan इन्भर्स 4/3 अप्सन सी इज करेक्ट एन्सर ओके ठीक छ यो क्वेशन गर्न सकिन्छ यस्तो टाइपको अब लेट्स सी है त अझ एउटा क्वेशन छ हामीसँग यो क्वेशनले हामीलाई के भनेको छ हेर त अ मेटल स्फियर इज सस्पेन्डेड फ्रम अ वाल बाइ स्ट्रिङ एउटा मेटल स्फियर छ रे यो तिमीले गोलो गोलो देखेको छ नि यो के रहेछ मेटल स्फियर हो रे अनि द फोर्सेस एक्टिङ अन द स्फियर आर शोन इन द फिगर which of the following statement is not correct अब फेरि पनि के गर्नु छ कुन चाहिँ ठीक छैन ठीक भएको एन्सर चाहिँ हाम्रो करेक्ट अप्सन होइन है जुन चाहिँ अप्सन चाहिँ इनकरेक्ट अप्सन छ त्यो चाहिँ हाम्रो के करेक्ट एन्सर हो बुझ्छ नि हो यस्तो क्वेशनहरु हामीलाई के गर्नुपर्ने छ रङ स्टेटमेन्ट चाहिँ पत्ता लगाउनु पर्ने छ है तीनटा चाहिँ ठीक छ रे एउटा चाहिँ बेठिक छ त्यो पत्ता लगाउनु पर्ने छ सो हामीले भर्खरै पढेको डिस्कसनबाट के थाहा छ जो इक्विलिब्रियममा छ यो इक्विलिब्रियममा छ भने यति बेला के हुनुपर्छ नेट फोर्स 0 हुनुपर्छ है नेट फोर्स 0 हुनु भनेको के हो यसमा लागेका फोर्सहरु सबै दिएको छ हेर त यो सेन्टरबाट लिए भने मैले यो यतातिर टी फोर्स लागेको छ यतातिर के लागेको छ एन फोर्स लागेको छ मैले यसलाई यसरी देखाउन पनि सक्छु यो डाइरेक्सनमा के लागेको छ एन लागेको छ र यो डाइरेक्सनमा के लागेको छ डब्लु लागेको छ सो इक्विलिब्रियम कन्डिसनमा नेट फोर्स 0 और भेक्टर सम अफ all the forces acting on the body is 0 अघि त्यही भनेको हैन भेक्टर सम के हुन्छ 0 हुन्छ मीन्स n plus t plus w equals to 0 this is true है यो ठीक हो यो स्टेटमेन्ट ठीक छ अर्को के छ t square equals to n square plus w square हो यसमा के भनेको छ म्याग्निट्युडहरु मात्रै दिएको छ t को म्याग्निट्युड को स्क्वायर इक्वल्स टु n को म्याग्निट्युड को स्क्वायर प्लस w को म्याग्निट्युड को स्क्वायर भनेको छ र हामीलाई के थाहा छ यो t भनेको यो दुईटाको रिजल्टेन्ट लियम भने के आउँछ यो दुईटाको रिजल्टेन्ट कुनै यो डाइरेक्सनमा आउला व्हिच इज एक्ज्याक्टली अपोजिट टु t किनकि t यहाँबाट के थाहा छ हामीलाई हेर त फर्स्ट करेक्ट भने पनि हामीले हो सो यहाँबाट के थाहा छ n plus w equals to minus t यो थाहा छ नि हो सो म्याग्निट्युड वाइज हेर्यो भने के हुन्छ n र w को बीचमा एंगल कति छ 90 डिग्री छ सो यसको म्याग्निट्युड के हुन्छ अंडर रुट n स्क्वायर प्लस w स्क्वायर इक्वल्स टु t को म्याग्निट्युड भनेको के त के हुन्छ n स्क्वायर प्लस w स्क्वायर इक्वल्स टु t को स्क्वायर हुन्छ यो दुईटा फोर्सहरु के छ परपेन्डिकुलर छ यदि थाहा छैन भने भेक्टरको लेक्चर हेर्नु पर्यो के भनेको छ त्यसमा कुनै पनि दुईवटा फोर्सको रिजल्टेन्ट के हुन्छ p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos थीटा ओभर रुट होइन त हो त्यसैबाट आएको दुईवटा परपेन्डिकुलर भेक्टर छ भने तिनीहरुको सम के हुन्छ ए म्याग्निट्युडको सम म्याग्निट्युड के हुन्छ रिजल्टेन्ट म्याग्निट्युड n स्क्वायर प्लस w स्क्वायर को अंडर रुट हुन्छ अब यहीबाट आएको यो कुरा सो यो पनि के छ हाम्रो करेक्ट छ ओके अप्सन डी मा गए म एकैचोटी है त अप्सन डी लाई हेरौं n इक्वल्स टु w tan थीटा भनेको छ यसलाई अहिले मैले एक्सनलाई इग्नोर गरे हो यसलाई एक्सनलाई इग्नोर गरे n इक्वल्स टु w tan थीटा हुन्छ कि हुँदैन हेरौं पहिला यो के छ फेरि अगेन इक्विलिब्रियममा छ भने यो डाइरेक्सनमा यो टेन्सनको कुन कम्पोनेन्ट छ भन त यो थीटा छ भने यो t cos थीटा हो र यो डाइरेक्सनमा यो टेन्सनको के कम्पोनेन्ट छ
टी साइन थीटा। अनि मैले भने यो भेक्टरलाई त मैले यता पनि राख्न सक्छु नि। किन राख्न सकिन्छ? भेक्टर हेज डाइरेक्सन बट नट लोकेसन। त्यो भेक्टरमा डिस्कस गरेको छ राम्रोसँग भने यो एन भयो, एन केसँग इक्वल छ? टी साइन थीटासँग इक्वल छ। एन इक्वल्स टू टी साइन थीटा। किनकि यो डाइरेक्सनमा पनि मोसन छैन र यो डाइरेक्सनमा पनि मोसन छैन। डब्लु इक्वल्स टू टी कस थीटा। एन बाई डब्लु इक्वल्स टू साइन थीटा बाई कस थीटा टेन थीटा भनेको एन इक्वल्स टू डब्लु टेन थीटा। यही छ एन इक्वल्स टू डब्लु टेन थीटा। ठ्याक्कै एउटै सेम छ हाम्रो रिजल्ट हो। यो पनि करेक्ट स्टेटमेन्ट रहेछ। अब टी इक्वल्स टू एन प्लस डब्लु यो चाहिँ करेक्ट छ कि छैन होला? म्याग्निट्युड अफ टी को म्याग्निट्युड भनेको एन र डब्लुको म्याग्निट्युडको इक्वल हुन्छ अरे, मिल्छ भन्न? मिल्दैन है। सो यो चाहिँ भेक्टरिकल्ली एन प्लस डब्लु चाहिँ नेगेटिभ अफ टी डाइरेक्सनसँग चाहिँ इक्वल छ है, इक्विलिब्रियम कन्डिसन भएको भएर। बट टी प्लस एन प्लस डब्लु यो कुरा चाहिँ हामीलाई अलि चित्त बुझेन, यो चाहिँ इन्करेक्ट छ। सो आवर स्टेटमेन्ट इन्करेक्ट, फल्स स्टेटमेन्ट, बट आवर करेक्ट एन्सर इज सी, किनकि हामीलाई नट करेक्ट चुज गर्नु छ। ओके, सकिन्छ हो। अब फर्स्ट लको क्वेसनहरू सकिन्छ यसरी। लास्ट क्वेसन एउटा गरौँ फर्स्ट लबाट है त। के भनेको छ यसमा हेर त। वाट इज द मिनिमम भ्यालु अफ फोर्स एफ सच द्याट एटलिस्ट one book leaves the ground in the given figure? के कसरी थाहा पाउने इक्विलिब्रियममा छ भनेर? यसमा सेटअप हेर त अगाडिकोमा। इक्विलिब्रियम भनेको पनि हुन्छ है, नभए यसमा सेटअप हेर त के छ। यो स्ट्रिङ छ है, यो स्ट्रिङ छ, स्ट्रिङले सस्पेन्ड गरेको छ र यसमा के छ, यो suspended from a wall by a string, the forces acting on the sphere are shown in the figure. जो नर्मल रिएक्सन यतातिर देखाएको छ, टेन्सन यतातिर देखाएको छ। यसमा हामीले सेटअप हेरेर पनि कहिलेकाहीँ बुझ्नुपर्छ इक्विलिब्रियम कन्डिसनमा छ भनेर। अरू कुनै केसमा के हुन्छ, इक्विलिब्रियम कन्डिसनमा छ भनेर यसरी दिएको हुन्छ है, मोस्टली दिएको हुन्छ। यदि दिएको छैन भने पनि यो सेटअपमा हेर त, यो मुभ भएर कहाँ जान्छ? यो मुभ भएर जाने ठाउँ छ छैन हो। अल्टिमेटली के हुन्छ, इक्विलिब्रियममा आउँछ। त्यो इक्विलिब्रियम सेटअप हो भनेर बुझ्नु पर्यो है त। ओके, नेक्स्ट हेरौँ। यसमा पनि के भनेको छ भने मिनिमम फोर्स पत्ता लगाऊ रे, एटलिस्ट one block leaves the ground in the given figure. ओके, ए अप्सन ए भनेर कमेन्ट गरिसकेको छ कसले? के हेर त, अप्सन ए मिल्छ कि मिल्दैन हेरौँ है त। यसमा फर्स्टमा त हामीले यसमा के हेर्नु पर्यो भने यसमा कुन पोइन्टमा चाहिँ हामीले इक्विलिब्रियम हेर्ने है त्यो हेरौँ। मैले यो पोइन्टलाई लिएँ, यो पोइन्टमा यो पुलीमा लागेको फोर्सहरू सबै ड्र गर्छु है त। फ्री बडी डायग्राम पुलीको हेरौँ। यतातिर एफ लागेको छ र टेन्सन कति लागेको छ, यो डाइरेक्सनमा टी, यो डाइरेक्सनमा टी। सेम रोप छ, सेम रोप छ है। सेम रोप छ भने के हुनु पर्यो, टेन्सन सेम हुनु पर्यो। यदि हामीलाई मास दिएको छैन भने मासलेस नै हुन्छ है फेरि। अनि यो टी के हुन्छ, ट्वाइस टी हुन्छ। सो एफ मस्ट बी इक्वल्स टु ट्वाइस टी। यो फोर्स कति इक्वल हुनुपर्छ, ट्वाइस टी हुनुपर्छ। र इन्डिभिजुअल्ली यो हेरेँ भने मैले 2 kg को ब्लक हेरेँ भने, यो 2 kg को ब्लक हेरेँ भने यसमा चाहिँ टेन्सन मैले के भने जुन पोइन्टमा हेर्दैछौँ त्योबाट अवेतिर हेर्नुपर्छ है त। टेन्सन हेर्दाखेरि योबाट अवे, टेन्सन टी अवे फ्रम दिस मास। त्यसपछि के छ, 2g छ यसमा। र 3 को लागि हेर्नु पर्यो भने 3g र टेन्सन के छ, सेम टी छ। यसलाई ख्याल गरिराख। अब मैले प्रत्येक अप्सनलाई यो इक्वेसनमा राखेर हेर्छु। एफ इक्वल्स टु 2t, 20 न्युटन लगाएँ मैले। 20 इक्वल्स टु 2t भनेको टी इक्वल्स टु कति हुन्छ, 10 न्युटन हुन्छ। 10 न्युटन छ भने है, यो भनेको 20 न्युटन छ यसमा, यो भनेको 30 न्युटन छ। कुनैलाई लिफ्ट गर्न सक्छ यसले, कुनैलाई लिफ्ट गर्न सक्छ। 2 kg लाई और 3 kg मध्ये कुनै एउटा मासलाई लिफ्ट गर्न सक्छ, सक्दैन है।
अब हेर 30 न्युटन राख्दा पनि के हुन्छ हामीलाई अब यहाँबाट हेर्दा बित्तिकै थाहा हुन्छ टी भनेको 15 न्युटन हुन्छ अगेन सक्दैन। अब 40 न्युटन राखेर हेर 40 न्युटन राख्दाखेरि के हुन्छ 40 इक्वल्स टु 2t ओके 40 इक्वल्स टु 2t भनेको t इक्वल्स टु 40/2 or 20 न्युटन भयो। सो अब यो अपवर्ड एक्टिङ फोर्सले यो 20 न्युटनलाई ब्यालेन्स गरेको छ भने जस्ट लिफ्ट भएको भन्न सक्छौँ हामीले हो। सो मिनिमम फोर्स भनेको छ मिनिमम भ्यालु अफ एफ भनेको छ मिनिमम भ्यालु अफ एफ कति हुँदाखेरि चाहिँ लिफ्ट भएको थियो 2 kg अब्जेक्ट हेर त कति भएको थियो 40 न्युटन हुँदाखेरि। सो आवर एन्सर इज 40 न्युटन 2 kg लिफ्ट्स द ग्राउन्ड फर्स्ट। सुरुमा के भयो 40 न्युटन लगाउने बित्तिकै 2 kg को अब्जेक्ट चाहिँ के हुँदो रहेछ लिफ्ट हुँदो रहेछ ओके गुड ओके 40 न्युटन को अब्जेक्ट चाहिँ 40 न्युटन को फोर्सले चाहिँ यो 2 kg को अब्जेक्ट चाहिँ फर्स्टमा लिफ्ट गर्छ ग्राउन्ड ओके। नेक्स्ट हेर फर्स्ट ल को हामीले क्वेशनहरु यस्तै इक्विलिब्रियममा दिएको क्वेशनहरु सल्भ गर्न सकिन्छ है। अब सेकेन्ड ल को लागि चाहिँ F इक्वल्स टु MA और मैले भनेको अघिको इक्वेसन F इक्वल्स टु mdv/dt यो फुल इक्वेसन याद गर्यो भने सजिलो भयो v dm/dt यो याद गर है। अब यसमा के छ हेर त टु फोर्सेस 6i + 8j and 4i + 4j न्युटन आर एक्टिङ अन अ बडी अफ मास 2 kg मास के दिएको छ कन्स्टेन्ट दिएको छ भनेपछि वी क्यान युज F इक्वल्स टु MA हियर। देन द एक्सेलरेसन प्रोड्युस्ड इन द बडी इन मिटर पर सेकेन्ड स्क्वायर विल बी दुईटा फोर्स छ टोटल फोर्स कति हुन्छ जोड्देऊ F1 कति छ 6i + 8j छ F2 कति छ 4i + 4j छ। सो F नेट कति भयो F नेट कति भयो F1 + F2 भयो भनेको यो दुईटा जोड त 10i + 84 कति हुन्छ 12j हुन्छ। सो F नेट भनेको के हुन्छ MA हुन्छ A इक्वल्स टु कति रहेछ 1/m 10i + 12j सिम्पल छ भेक्टरिकली सल्भ गर्ने। सो मास कति छ 2 kg छ 2 ले डिवाइड गर्देऊ के हुन्छ 5i + 6j कहाँ छ अप्सन फर्स्टमा छ ओके। सो अप्सन ए इज करेक्ट ओके। नेक्स्ट क्वेसनमा जाम हामी है त यो बुझिन्छ मजाले। यसमा के गर्यौं हामीले एफ नेट निकाल्यौं एन इक्वल टु एमए गर्यौं एम ले डिवाइड गर्न आयो यतातिर एफ भेक्टरिकलले यसरी कम्पोनेन्ट एड हुन्छ भेक्टर एड गर्दाखेरि हामीले त्यो पढेको छ हो। नेक्स्ट क्वेसनमा जाम है त के भन्छ नेक्स्ट क्वेसनले ओके। The force F acting on a particle of mass m is indicated by the force time graph shown below. The change in momentum of the particle over the time interval from 0 to 8 second. यहाँनिर 0 देखि 8 सेकेन्डमा आउँदासम्म है यसमा चेन्ज इन मोमेन्टम कति भयो भनेर सोधेको छ ओके। यो क्वेसनहरु हामीले यस्तो किसिमको एरिया निकाल्ने क्वेसनहरु मोसन इन 1D मा पनि सल्भ गरेको छ है। एकचोटि ट्राई गर है त तिमीहरुले जस्ट के गर्ने यसको एरिया निकाल्ने अघि भर्खरै पढेको छ फर्स्ट क्वेसनको लास्ट अप्सनमा थियो है फर्स्ट टाइम ग्राफले के दिन्छ चेन्ज इन मोमेन्टम दिन्छ भनेर यसको एरिया निकाल कति आउँछ ओके। ओके ल हेर है त फर्स्टमा यो पार्टको एरिया निकालौं। यो पार्ट के हो ट्रायंगल हो एउटा हो ट्रायंगलको एरिया के हुन्छ हाफ बेस इन्टु हाइट बेस कति छ 0 देखि 2 सम्म 2 छ इन्टु हाइट कति छ
0 देखि 6 सम्म 6 त्यसपछि यो पार्ट के छ यो पार्ट नेगेटिभ एक्सिस तिर गएको छ नेगेटिभ y एक्सिस भनेपछि यसलाई हामीले के लेख्छौं नेगेटिभ लेख्छौं हो के हुन्छ 3 डाउनवार्ड छ त्यसपछि 2 के छ x एक्सिसमा छ 2 यो साइडमा छ l * b गर l कति छ 2 छ b कति छ 3 छ एन्ड यो एरिया हेर यसमा के छ l कति छ 4 6 8 भनेपछि 8 - 4 भनेको 4 छ प्लस 4 इन्टु त्यसपछि b कति छ 3 छ 3 2 जा 6 6 6 क्यान्सल भयो कति रहेछ टोटल 12 ओके 6 2 जा 12 6 क्यान्सल भयो 4 3 जा ओके 2 4 भनेपछि 4 3 जा 12 के रहेछ 4 3 जा 12 एन्सर के रहेछ 12 न्युटन सेकेन्ड है के गर्ने यो एरिया निकाल्ने यो घटाइदिने है त्यही हो हाम्रो यसमा गर्ने भनेको चाहिँ ओके यो सकिन्छ 12 न्युटन सेकेन्ड हामीलाई कसरी थाहा भयो यो चाहिँ भन त फर्स्ट को क्वेशन एरिया अन्डर द फोर्स टाइम ग्राफ इज इक्वल टु द चेन्ज इन मोमेन्टम हेरेको छ हो चेन्ज इन मोमेन्टम भनेको के छ f डट dt छ अनि अगाडि मैले भन्न बिर्सिए यसलाई नै हामीले के भन्छ f डट dt लाई नै के भन्छ इम्पल्स भन्छ है इम्पल्स जसलाई चाहिँ j ले पनि डिनोट गर्छ यसलाई नै के भन्छ हामीले इम्पल्स भन्छ एन्ड इम्पल्स मेजर्स अर क्वान्टिफाइज द इफेक्ट अफ फोर्स यो पनि सम्झिराख है सो इम्पल्स भनेको के हुने रहेछ हेर त यहाँबाट यतातिर जाम है त इम्पल्स भनेको यो रहेछ यो भनेको चेन्ज इन मोमेन्टम रहेछ सो इम्पल्सलाई हामीले के पनि भन्न सक्ने रहेछौं चेन्ज इन मोमेन्टम पनि भन्न सक्ने रहेछौं है त यसले के गर्छ इट क्वान्टिफाइज द फोर्स ओके नेक्स्ट क्वेशन में जाम हामी इम्पल्स यहाँनिर हेर त एन इम्पल्स अफ 6m अलङ j हो है मिलिजुल भने होइन फेरि 6m अलङ j इज अप्लाइड टु अ बडी अफ मास m यो m भने के रहेछ मास अफ द बडी रहेछ विथ भेलोसिटी कति छ I + 2j छ द फाइनल भेलोसिटी अफ द बडी विल बी इम्पल्स दिएको छ हामीलाई इम्पल्स दिएको छ j इक्वल्स टु के हुन्छ भन त चेन्ज इन मोमेन्टम हुन्छ चेन्ज इन मोमेन्टम हो अघि हामीले हेर्यौं नि इम्पल्स भनेको चेन्ज इन मोमेन्टम भनेपछि मास भेलोसिटी फाइनल माइनस भेलोसिटी इनिशियल इम्पल्स भनेको कति दियो 6m दियो 6m इक्वल्स टु m अनि भेलोसिटी फाइनल हामीलाई थाहा छैन फाइनल भेलोसिटी सोधेको छ भेलोसिटी इनिशियल कति छ I + 2j छ -I - 2j भयो घटाउँदाखेरि सो m क्यान्सल भयो b यो j डाइरेक्सनमा छ यो नबिर्स bf इक्वल्स टु के भयो 6j + I + 2j भनेको I + 8j के हुने रहेछ I + 8 टाइम्स अफ j भनेको यो अप्सन रहेछ अप्सन सी इज करेक्ट फाइनल भेलोसिटी कति रहेछ I + 8j ओके यही हो इम्पल्सबाट हामीलाई एउटा के सोध्यो इम्पल्स भनेको चेन्ज इन मोमेन्टम भनेर थाहा पायौं इम्पल्स भनेको dp भन और डेल p भन है चेन्ज इन मोमेन्टम त्यसैगरी ft टाइमको ft को ग्राफले के एरियाले के दिन्छ एरिया अफ ft कर्व गिव्स change in momentum which is impulse okay next theorem an object of mass 3 kg is at rest initial velocity 0 now if the force of F equals to 60 square I plus 640
J is applied to the object, then the velocity of the object at t equals to 3 second will be. के भनेको छ हेर त, फाइनल भेलोसिटी सोधेको छ, अगेन के दिएको छ, फोर्स दिएको छ, अगाडि हामीलाई के दिएको थियो, अगाडि के दिएको थियो, इम्पल्स दिएको थियो, इम्पल्स दिएको थियो, फाइनल भेलोसिटी सोधेको थियो। अहिले के दिएको छ, फोर्स दिएको छ, फाइनल भेलोसिटी सोधेको छ। फोर्स दिएको छ र हामीलाई थाहा छ f डट dt फ्रम t1 टु t2 गर्यो भने इट अगेन गिभ्स इम्पल्स विच मिन्स चेन्ज इन मोमेन्टम हो। सो p2 माइनस p1 अगाडिको इक्वेसन सम्झ, p2 माइनस p1 इक्वल्स टु f dt गर्न पाइएको थियो, अघि पाइएको थियो हो। सो टाइम कति बेलादेखि कति बेलासम्म छ, 0 देखि 3 सेकेन्डसम्म छ। t1 इक्वल्स टु 0, t2 इक्वल्स टु 3 सेकेन्ड। p2 माइनस p1 भनेको फर्स्टमा के छ, इनिसियल मोमेन्टम त के छ, रेस्टमा छ, इनिसियल रेस्टमा छ भनेको u इक्वल्स टु 0 और vi इक्वल्स टु 0 भनेपछि यो मोमेन्टम के छ, 0 छ। फाइनल भेलोसिटी मैले v भने मोमेन्टम त के भयो, mv भयो हो। मैले सर्टकटमै लेखिदिएँ है त, mv भनेको f को ठाउँमा राख 0 टु 3, f को ठाउँमा 6t स्क्वायर प्लस 4t, 6t स्क्वायर अलङ i, 4t अलङ j डट dt। अब यसैलाई सल्भ गर्ने हो, v इक्वल्स टु 1/m 0 टु 3 और डाइरेक्ट यसलाई मैले इन्टिग्रेट गरेर लेखिदिन्छु 6t क्यूब बाई 3 अलङ i प्लस 4t स्क्वायर बाई 2 अलङ j। अब इन्टिग्रेसन आउँदैन चाहिँ नबना है, इन्टिग्रेसन आउँदैन सह चाहिँ नबना, इन्टिग्रेसन जान्नुपर्छ। यो लेभलसम्म आइपुग्दा यतिको इन्टिग्रेसन जान्नुपर्छ। धेरै तिमीहरूलाई म्याथ्स पढ्नेलाई, जसले चाहिँ इन्जिनियरिङको इन्ट्रान्स दिँदैछ त्यसलाई त धेरै चाहियो इन्टिग्रेसन, नभए पनि जसले चाहिँ सी दिँदैछ त्यसलाई चाहिँ के गर्नुपर्छ, यतिको इन्टिग्रेसन चाहिँ आउनुपर्छ है। पावरमा 1 एड गर्ने र त्यो पावरमा एड गरेको 1 एड गरेकोलाई तल लेख्ने, n+1 पावरमा तल n+1, ठिक छ। अब सबै भ्यालु राखौँ। 1/m भनेको कति हो, 3 kg भनेको छ, 1/3 राखौँ। त्यसपछि 3 2 जा 6, 2 2 जा 4 भनेपछि 2 इन्टु 3 को क्युब अलङ i, त्यसै गरी 2 इन्टु 3 को स्क्वायर अलङ के छ, j छ भने। अब यहाँ हेर त 3 3 क्यान्सल भयो, एउटा 3 3 क्यान्सल भयो भनेपछि 9 2 जा कति भयो, 18 अलङ i, त्यसपछि एउटा 3 क्यान्सल भइसकेपछि 3 2 जा 6 अलङ j। यो के रहेछ, फाइनल भेलोसिटी रहेछ। यसमा मैले अलिकति स्किप गरेको स्टेप भनेको फेरि भन्छु है त, रेस्टमा भनेको छ त्यही भएर इनिसियल भेलोसिटी 0 भयो। इनिसियल भेलोसिटी 0 मिन्स इनिसियल मोमेन्टम 0 है, मैले यति मात्र स्किप गरेको। फाइनल भेलोसिटीलाई मैले mv लेखेको, mv माइनस 0 लेख्न पनि सक्छौ तिमीहरू एक स्टेप अझ गरेर है त। सो यही हो हाम्रो सोलुसन, यही भनेपछि 18i प्लस 6j छ, अप्सनमा छ कतै छ, यस 18i प्लस 6j के। यस थ्योरीको भिडियोहरू पनि छ, थ्योरीको भिडियो चाहिँ तिमीहरूले हाम्रो एकाडेमीको एपमा गएर हेर्न सक्छ है। थ्योरीको भिडियो चाहिँ हामी लाइभमा गरेको छैनौँ, रेकर्डेड भिडियोहरू छ, त्यहाँ पनि एमसिक्यूहरू थुप्रै सल्भ गरेको छ। यो चाहिँ हाम्रो लाइभ सेसनमा चाहिँ हामीले क्वेसन एन्सर डिस्कसन गर्छौँ है। थ्योरीको भिडियो एकदम लङ लेन्दी एकदम डिटेलमा गरेको थ्योरी छ है, त्यहाँ हेर्न सक्छौ तिमीहरूले। प्ले स्टोरमा गएर हाम्रो एकाडेमी भनेर एप डाउनलोड गर, त्यहाँ फ्री ट्रायल पनि छ, फ्री ट्रायल हेर्न सक्छ, त्यसपछि कोर्सहरू पर्चेस गरेर हेर्न पनि सक्छ। Okay, let's move to next question. यसमा हेर त, the variation of the momentum with the time of one of the bodies in two body collision is shown in figure. दुईटा के छ, variation of momentum with time देखाएको छ अरे। The instantaneous force is maximum corresponding to the point. कुन पोइन्टमा चाहिँ इन्स्ट्यान्टेनियस फोर्स म्याक्सिमम छ भनेको छ। सो योबाट हामीलाई फर्स्टमा
थाहा हुनुपर्ने कुरा के छ यसमा भने यो जुन कर्भ छ नि पी र टी को कर्भ छ नि यसको स्लोपले चाहिँ के दिन्छ थाहा हुनुपर्छ है। स्लोपले के दिन्छ dp by dt भनेको स्लोप यसको dp by dt भनेको के हो फोर्स हो है। हामीले सेकेन्ड लमा के पढ्यौं चेन्ज इन रेट अफ चेन्ज अफ मोमेन्टम भनेको के छ फोर्स अर नेट फोर्स छ हो यो थाहा छ हामीलाई भनेपछि अब स्लोप कसको चाहिँ सबैभन्दा धेरै छ त त्यसको के हुन्छ म्याक्सिमम हुन्छ फोर्स हो त्यो पोइन्टमा म्याक्सिमम हुन्छ र हामीलाई यस्तो कर्भ दियो भने कुनै पनि पोइन्टमा इन्स्ट्यान्टेनियस कुनै पनि पोइन्टको स्लोप निकाल्नु पर्यो भने के गर्छौं त्यो पोइन्टमा ट्यान्जेन्ट ड्रा गर्छौं हो ट्यान्जेन्ट ड्रा गर्छौं थीटा 1 आयो यसको स्लोप भनेको पी पोइन्टमा स्लोप कति हुन्छ tan थीटा 1 है। यो हाम्रो मैले कहाँनिर यसको बारेमा डिस्कस गरेको छु भने मोसन इन 1D को ग्राफिकल प्रब्लमहरु है ग्राफ्सहरु कसरी डिल गर्ने भनेर त्यसमा मैले फर्स्टमा स्लोपहरुको कुराहरु गरेको छु इन्टरसेप्टहरुको कुरा गरेको छु त्यहाँबाट मजाले बुझ्न सकिन्छ। और हामीलाई अहिले के थाहा भयो भने कुनै पनि कर्भ दिएको छ कुनै पनि पोइन्टमा स्लोप लिनु छ भने ट्यान्जेन्ट ड्रा गर त्यो ट्यान्जेन्टले एक्स एक्सिस सँग है एक्स एक्सिस सँग कति एंगल बनाउँछ त्यो एंगलको tan लियो भने के हुन्छ दैट इज आवर स्लोप है। यो पोइन्टमा स्लोप त्यति भयो m1 इक्वल्स टु त्यसैगरी q मा ट्यान्जेन्ट लियो भने q पोइन्टमा स्लोप आयो r मा ट्यान्जेन्ट लियो भने r पोइन्टको स्लोप आयो s मा ट्यान्जेन्ट लियो भने s पोइन्टको स्लोप आयो है त। थीटा 1 और मैले थीटा p लेखे यसलाई p पोइन्टमा लेखेको भएर यसलाई थीटा q लेखे त्यसपछि सरी यो थीटा r रहेछ है r पोइन्टबाट लेखेको हो यो चाहिँ थीटा r लेखे यो चाहिँ थीटा q लेखे त्यसपछि यो चाहिँ थीटा s लेखे। अब तिमीहरुले मलाई यति मात्र भन कि सबैभन्दा ठुलो एंगल कुन छ कुन पोइन्टमा चाहिँ स्लोप लिँदाखेरि सबैभन्दा ठुलो एंगल बनेको छ obviously r पोइन्टमा बनेको छ नि हो। सो tan theta r is maximum means slope at r point is maximum which again means यो के कर्भ हो pt कर्भ हो मोमेन्टम टाइम ग्राफ हो है। सो pt कर्भको स्लोपले के दिन्छ हामीलाई फोर्स दिन्छ। सो यदि स्लोप म्याक्सिमम छ भने के छ फोर्स म्याक्सिमम छ कहाँनिर म्याक्सिमम छ फोर्स r पोइन्टमा म्याक्सिमम छ। यसरी हामीले फोर्स म्याक्सिमम कुन पोइन्टमा छ हेर्न सकियो हो ठीक छ। अगाडि बढ्दा हुन्छ ओके सी अनिस भेरी गुड। नेक्स्ट हेरौँ हामी a particle moves in the xy plane under the action of force F such that the components of its linear momentum p at any time tr px equals to this and py equals to this the angle between F and p at any time t यो फोर्स र हाम्रो मोमेन्टम बीचको एंगल कति भनेको छ। सो लेट्स डु इट के छ र हामीलाई गाह्रो छैन p इक्वल्स टु यसलाई हामीले कम्पोनेन्ट फर्ममा दिएको छ भेक्टर फर्ममा लेखौं px अलङ i छ py अलङ j छ यही त गर्ने हो हैन 2 cos t अलङ i प्लस 2 sin t अलङ j हो यो भयो। त्यसपछि फोर्स निकाल फोर्स भनेको के छ dp by dt डेरिभेटिभ गर्देऊ यही माथिको एक्सप्रेसनलाई के आउँछ cos को डेरिभेटिभ के हुन्छ माइनस sin 2 माइनस sin t अलङ i प्लस sin को डेरिभेटिभ cos 2 cos t अलङ j। अब हेर त f डट p लिएर हेर डट प्रोडक्ट लिन आउँछ हो के गर्ने यो कम्पोनेन्ट मल्टिप्लाई गर्ने त्यसपछि एड गर्दिने 2 टु जा 4 माइनस 4 sin t cos t हो त्यसैगरी यो मल्टिप्लाई गर्दिने एड गर्दिने प्लस 4 sin t cos t सेम रहेछ के आयो 0 आयो। सो f डट p 0 भनेको के हो यसले के इम्प्लाई गर्छ which implies f is perpendicular to p perpendicular to p means एंगल कति छ 90 डिग्री छ। जो क्वेशन बुझिन्छ होला हो के गरे मैले जस्ट कम्पोनेन्ट फर्ममा दिएकोलाई फर्स्टमा के गरे भेक्टर फर्ममा लेखे हो त्यो भेक्टर फर्मबाट मैले के गरे फोर्स डिराइभ गरे कसरी फोर्स डिराइभ गरे न्यूटन सेकेन्ड ल युज गरेर हो यहाँनिर के युज भएको छ सेकेन्ड ल युज भएको छ अनि त्यो फोर्स र मोमेन्टमको के लिए डट प्रोडक्ट लिए
हो मलाई अलिअलि शङ्का लागिसकेको थियो 90 डिग्री भनेर नभए तिमीहरूले के गर्न सक्छ cos थीटा इक्वल्स टु p डट q अर यहाँनिर p डट f छ डिभाइड बाई p को म्याग्निट्युड f को म्याग्निट्युड यो गर्यो भने cos थीटा आउँछ थीटा ल्याऊ cos इन्भर्स 0 आउँछ यतातिर फेरि cos इन्भर्स 0 कति बेला हुन्छ थीटा इक्वल्स टु 90 डिग्री है cos थीटा कति बेला 0 हुन्छ थीटा इक्वल्स टु 90 डिग्रीमा सो यसरी पनि थाहा पाउन सकिन्छ मलाई चाहिँ अलिअलि शङ्का लाग्यो हेर्दाखेरि त्यही भएर 90 डिग्री सिधै मैले डट प्रोडक्ट लिए ओके ठिक छ यो पनि सकियो क्वेसन गर्न नेक्स्ट हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के भनेको छ हेर त अ प्यारासुट फल्स डाउनवर्ड विथ एन एक्सेलरेसन अफ 2 मिटर पर सेकेन्ड स्क्वायर एट अ हाइट अफ 200 मिटर फ्रम द ग्राउन्ड क्यालकुलेट द अपथ्रस्ट अफ एयर इफ द मास अफ द प्यारासुट इज 60 kg यसमा के भनेको छ हेर हामीले के थाहा छ सेकेन्ड लबाट पहिला त्यो लेखौँ सेकेन्ड लबाट के थाहा छ हामीलाई मास कन्स्टेन्ट भएको बेलामा एफ नेट इक्वल्स टु एमए हुन्छ भन्ने थाहा छ हो अब हामीलाई के मात्रै गर्नुपर्ने छ एक्सिलरेसन थाहा छ नेट फोर्स कतातिर हुन्छ हेर यो प्यारासुट रहेछ पोइन्टमै बनाइदिएँ मैले है त यो प्यारासुट छ यसको वेट कता छ एक्सिलरेसन ओके मास अफ द प्यारासुट 60 kg छ भने वेट कति छ 60 g छ हो त्यसै गरी अपथ्रस्टलाई मैले ल यु लेखिदिएँ हो क्यालकुलेट द अपथ्रस्ट भनेको छ हामीलाई यही पत्ता लगाउनु पर्ने छ त्यसपछि के भनेको छ एक्सिलरेसन 2 मिटर पर सेकेन्ड स्क्वायर डाउनवर्ड एक्सिलरेसन कति छ 2 मिटर पर सेकेन्ड स्क्वायर ए इक्वल्स टु 2 मिटर पर सेकेन्ड स्क्वायर अब सो नेट फोर्स कति भयो त यो डाइरेक्सनमा मोसन छ भने यो फोर्सले जितेको छ नि 60 g माइनस यु इक्वल्स टु एम भनेको एमए एकचोटि लेख सो 60 g माइनस यु इक्वल्स टु 60a रहेछ हो यु इक्वल्स टु के भयो 60 g माइनस 60a रहेछ मिन्स 60 g minus a which is equals to 60 times of 10 minus 2 भनेको 60 into 8 60 into 8 भनेको कति आउँछ 480 न्युटन सो अप्सन ए मै रहेछ हेर त 480 न्युटन कति रहेछ अफ थ्रस्ट यु कति रहेछ 480 न्युटन है त सो यस्तो किसिमको क्वेसनहरु चाहिँ हामीले एप्लिकेसनमा सेकेन्ड लको एप्लिकेसनमा धेरै भेट्ने गर्छौं सो नेक्स्ट क्वेसन जाम हामी के छ नेक्स्ट क्वेसनमा हेरौँ यो पनि सेकेन्ड लबाट क्वेसन छ ल हेर sand is being dropped on a conveyor belt at a rate of m kg per second अहिले के छ at a rate of m kg per second भन्नुको मतलब mass is varying है mass भ्यारी भइरहेछ the force necessary to keep the belt moving with at constant velocity b meter per second velocity constant छ so let us first write second law के भनेको छ सेकेन्ड लले f इक्वल्स टु m dv by dt प्लस v dm by dt यही भनेको होइन फोर्स नेसेसरी पत्ता लगाऊ भनेको छ भने के भनेको छ भेलोसिटी अफ कन्स्ट्यान्ट भेलोसिटी अफ v मिटर पर सेकेन्ड सो दिस क्वान्टिटी गोज टु 0 भनेपछि 0 प्लस v त्यसपछि dm by dt भनेको कति छ at a rate of m kg per second भनेको छ so dm by dt is our m यहाँनिरबाट थाहा पाउनु पर्यो यो भनेको m रहेछ सो के भयो यसको आन्सर f इक्वल्स टु mb हामीलाई क्यापिटल v दिएको छ क्वेशनमा भने क्यापिटल v राख्नु पर्यो है सो mb न्युटन कति चाहिँदो रहेछ फोर्स mb न्युटन यसमा चाहिँ के छ अलिकति फरक छ ma नभएर v dm by dt छ जति बेला भेलोसिटी कन्स्टेन्ट राख्नु पर्ने छ नि हो मास त थप्दै गइराछ भेलोसिटी कन्स्टेन्ट हुने बित्तिकै हामीले के गरेको थियौं अगाडि मास कन्स्टेन्टको केस हेर्दाखेरि फोर्स 0 भनेको थियौं तर यदि मास कन्स्टेन्ट छैन मास थपिदै गइराछ भेलोसिटी त्यही राख्नु पर्ने छ भने के हुनु पर्छ अभियसली फोर्स लगाउनु पर्छ कति फोर्स लगाउनु पर्ने रहेछ हेर त mv यति बेला के छ dm by dt भनेको
एम भएको भएर एमबी भएको त्यो पनि बुझ्ने है त। ओके, यो यस्तो किसिमको क्वेसनहरू सोध्ने चान्स चाहिँ बढी हुन्छ है। अलिकति काउन्टर किसिमको छ, एफ इक्वल्स टु एमए पढिरहेको अलिकति काउन्टर किसिमको छ, सो यस्तो क्वेसनहरू इम्पोर्टेन्ट हुनसक्छ। नेक्स्ट क्वेसन हेरौँ। एट अ wall, n bullets each of mass m are fired with a velocity v at the rate of n bullets per second. Upon the wall, the bullets are stopped by the wall. The reaction offered by the wall to the bullets is, यसमा के भनेको छ हेर त, n बुलेट्सहरू फायर भइरहेछ अरे, इच अफ मास m, भेलोसिटी v ले, त्यसपछि रेट कतिले फायर गरेको छ, n बुलेट्स पर सेकेन्ड है। n बुलेट्स 1 सेकेन्डमा फायर गरेको छ भने द बुलेट्स आर स्टप बाई द वाल भन्नुको मतलब बुलेट्सको फाइनल मोमेन्टम कति छ, 0 छ। इनिसियल मोमेन्टम कति छ एउटा बुलेटको, mb छ। र द रिएक्सन फोर्स अफर्ड बाई द वाल टु द बुलेट्स, जति बुलेट्सले वालमा फोर्स एक्जर्ट गर्छ सेम अमाउन्ट अफ फोर्स वालले बुलेटमा एक्जर्ट गर्नु पर्यो कि परेन, पर्यो, हामीलाई थाहा छ हो। भनेपछि अब हेर त, यसमा मोमेन्टम चेन्ज कति भइरहेछ पर युनिट टाइम, त्यो हेरौँ है त, पर सेकेन्ड। फोर्स भनेको के हो, फोर्स भनेको के हो, डिपी बाई डिटी, रेट अफ चेन्ज अफ मोमेन्टम हो। सो एउटा बुलेटको मोमेन्टम कसरी चेन्ज भइरहेछ, चेन्ज इन मोमेन्टम डिपी कति छ, डिपी कति छ भन त, एमबी छ हो। किन एमबी छ, किनकि फाइनल्ली मोमेन्टम के भएको छ, 0 भएको छ हो। सो एमबी छ, चेन्ज कति छ, मैले म्याग्निट्युड मात्रै हेरेको छु है अहिले, एमबी चेन्ज भएको छ। र 1 सेकेन्डमा कतिवटा बुलेट गएको छ, एनवटा बुलेट गएको छ भने टोटल चेन्ज इन मोमेन्टम कति भयो, टोटल चेन्ज इन मोमेन्टम पर युनिट टाइम डिपी बाई डिटी भनेको कति रहेछ, एमएनबी हुने रहेछ, अर एनएमबी हुने रहेछ। सो एउटा बुलेटको चेन्ज इन मोमेन्टम एमबी छ, 1 सेकेन्डमा कतिवटा बुलेट गएको छ, एन भएको छ भने 1 सेकेन्डमा चेन्ज इन मोमेन्टम कति भयो त, यो त युनिटरी मेथडबाट पनि आउने कुरा रहेछ हो। फेरि सुन है, एउटा बुलेटको चेन्ज इन मोमेन्टम एमबी छ र 1 सेकेन्डमा त्यस्तो एनवटा बुलेट गएको छ भने 1 सेकेन्डमा चेन्ज इन मोमेन्टम कति भयो, एनएमबी भयो। द्याट्स वाइ रेट अफ चेन्ज अफ मोमेन्टम इज के भनेको थियौँ हामीले, इट इज रेट अफ चेन्ज अफ मोमेन्टम इज फोर्स, भनेपछि अप्सन डी इज करेक्ट, एनएमबी। ओके, सो यसरी पनि क्वेसन सोध्न सक्यो है त, रेट अफ चेन्ज अफ मोमेन्टमबाट। नेक्स्ट क्वेसनमा जाऊँ हामी। अ सैटेलाइट इन अ फोर्स फ्री स्पेस स्विप्स स्टेशनरी इंटरप्लानेटरी डस्ट एट अ रेट अफ dm by dt। हेर त, dm by dt अगेन के दिएको छ हामीलाई, अगेन चेन्ज, रेट अफ चेन्ज अफ मास दिएको छ है, भ्याराइङ मास दिएको छ भने where m is the mass and b is the velocity of the satellite and alpha is a constant, the deceleration of the satellite is acceleration or deceleration of the satellite, त्यो पत्ता लगाऊ भनेको छ। युज गर सेकेन्ड ल, फेरि सेकेन्ड ल लेखेँ मैले, के भन्छ, f इक्वल्स टु mdv अपन dt प्लस bdm अपन dt हो। यति बेला के छ, फोर्स फ्री स्पेस छ, सेफली 0 लेख्न सकियो हो। m dv by dt भनेको के हो, एक्सिलरेसन हो, प्लस v dm by dt कति छ, dm by dt अल्फा v छ, अल्फा v भनेको ma इक्वल्स टु माइनस अल्फा v स्क्वायर भयो, a इक्वल्स टु माइनस अल्फा v स्क्वायर अपन m भयो। क्लियर छ, क्लियर छ। यो एक्सिलरेसन और डिएक्सिलरेसन नेगेटिभमा आएको छ, त्यही भएर डिएक्सिलरेसन अल्फा v स्क्वायर अपन m कुन अप्सनमा छ, अप्सन बी मा छ। मैले के युज गरेँ, जस्ट न्युटन सेकेन्ड ल युज गरेँ। यसमा के छ अहिले, दुवै चेन्ज छ। कुनै केस हामीले कस्तो युज गर्यौँ, कुनै केसमा चाहिँ भेलोसिटी कन्स्टेन्ट छ, त्यो पनि हामीले गर्यौँ। कुनै केसमा चाहिँ मास कन्स्टेन्ट छ, त्यो त हामीले धेरै गरिरहेको है। अनि अर्को केस आयो जति बेला चाहिँ मास पनि कन्स्टेन्ट छैन, भेलोसिटी पनि कन्स्टेन्ट छैन, फोर्स के गर्नु पर्यो त्यति बेला, दुवैको चेन्ज रेट हेर्नु पर्यो है। यसरी यो इक्वेसन, फुल इक्वेसन लिनु पर्यो सेकेन्ड लको। ओके ओके, नेक्स्ट क्वेसन हेरौँ। यसमा चाहिँ के भनेको छ भने
बुझिरहेको छ हो एमभी 14 न्युटन मैले कमेन्ट हेरिरहेको थिएन गुड राम्रो राम्रो एन्सर गरिरहेको छ ओके 17 नम्बरको क्वेसन पढेँ है मैले अ सोलिड रबर बल अफ डेन्सिटी d and radius r falls vertically through air. Assume that the air resistance acting on the ball is F equals to KRV, where K is a constant and B is its velocity. अनि R के छ radius छ. Because of this air resistance, the ball attains a constant velocity called terminal velocity Vt after some time. Then Vt is so यो क्वेसनमा के भनेको छ भने एउटा चाहिँ बल छ रे रेडियस r को है अनि डेन्सिटी कति छ d छ यो चाहिँ के भइरहेको छ एयरमा खसिरहेको छ रे है अनि फोर्स कस्तो किसिमको फोर्स छ यो फोर्स चाहिँ इन्ट्रेस्टिङ छ यो हेर है त F इक्वल्स टु KRV छ है यो v भनेको के छ भेलोसिटी छ भन्नुको मतलब k कन्स्टेन्ट हो रेडियस पनि हावामा खस्दाखेरि बढ्ने कुरा भएन है अनि के रहेछ F इज डाइरेक्टली प्रोपोर्सनल टु v रहेछ भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल पो रहेछ त है भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल किसिमको फोर्स लागिरहेको रहेछ रेजिस्टेन्स फोर्स एयर रेजिस्टेन्स भने यसको कारणले गर्दा एक पोइन्टमा गएर यसले टर्मिनल भेलोसिटी एटेन गर्छ अरे कन्स्टेन्ट भेलोसिटी एटेन गर्छ अरे पहिला मेकानिजम बुझौँ त्यसपछि न्युमेरिकल जाम है त सो फर्स्टमा हेर त यो अब्जेक्टलाई मैले यो बललाई रेडियस r भएको बललाई यत्तिकै खसाल्दिए भने यसमा के हुन्छ फोर्स ड्यू टु ग्राभिटी है और mg फोर्स एक्ट हुन्छ मिन्स जो डाइरेक्सनमा एक्सिलरेसन छ है जो डाइरेक्सनमा एक्सिलरेसन छ एभ्री सेकेन्ड यसको भेलोसिटी g ले बढ्दैछ है एभ्री सेकेन्ड के छ g ले भेलोसिटी बढ्दैछ त्यही होइन एक्सिलरेसन भनेको भन्नुको मतलब यो सुरुमा यदि यो रेस्टमै थियो हावामा यतिकै टंगाइरहेको थियो भने यति बेला यसमा एयर रेजिस्टेन्स के थियो जीरो थियो किनकि डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी जब मैले छोड्दिन्छु तब भेलोसिटी बढ्दै जान्छ र यसको माथितिर अप्लाई हुने रेजिस्टेन्स फोर्स पनि के छ बढ्दै गएको छ है बढ्दै गएको छ रेजिस्टेन्स फोर्स जति भेलोसिटी बढ्छ तल आउने त्यति धेरै रेजिस्टेन्स फोर्स बढ्दै गएको छ एउटा मोमेन्ट यस्तो आउने रहेछ जति बेला यो रेजिस्टेन्स फोर्स र यो mg के हुन्छ इक्वल हुन्छ मिन्स इक्विलिब्रियम है त्यति बेला के छ इक्विलिब्रियम कन्डिसन एटेन गर्छ यसले है इक्विलिब्रियम कन्डिसनमा एन्ड वी नो दैट इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भेलोसिटी कन्स्टेन्ट हुन्छ कन्स्टेन्ट आइदर जीरो पनि हुन सक्छ है सो यो केसमा चाहिँ के हुन्छ जुन भेलोसिटी पुगेको थियो त्यो भेलोसिटी एउटा यसरी ड्रप भयो पहिला भेलोसिटी बढ्यो अनि एकचोटी गएर के हुन्छ भेलोसिटी कन्स्टेन्ट हुन्छ हेर है मेरो हातमा फोकस गर यसरी बढ्यो त्यसपछि एक पोइन्टमा गएर कन्स्टेन्ट भेलोसिटीले जान्छ हो त्यो कन्स्टेन्ट भेलोसिटी एटेन गर्दाखेरि के हुँदो रहेछ त भने यो रेजिस्टेन्स फोर्स र यसको mg फोर्स ड्यू टु ग्राभिटी इक्वल हुने रहेछ हो सो कन्स्टेन्ट भेलोसिटी हुने केस के रहेछ fr इक्वल्स टु mg रहेछ और fr माइनस mg इक्वल्स टु 0 गर्न पनि सक्थे मैले फर्स्ट ल ओके सो fr भनेको कति छ krv छ मैले इक्वल हुने केसमा चाहिँ त्यो v लाई के लेख्न सक्छु vt लेख्न सक्छु krvt इक्वल्स टु mg सो टर्मिनल भेलोसिटी सोधेको छ हामीलाई भने vt को भ्यालु लेख mg डिवाइड बाइ kr तर अप्सनमा त यस्तो केही पनि छैन है mg डिवाइड बाइ kr त छैन तर के छ हामीलाई डेन्सिटी दिएको छ रेडियस दिएको छ भनेपछि यसको मास पत्ता लगाउन केही नौलो कुरा छ हामीलाई छैन मास भनेको के हुन्छ डेन्सिटी इन्टु भोल्युम हुन्छ हो और डेन्सिटी इक्वल्स टु मास अपन भोल्युम भयो भने मास भनेको के हुन्छ डेन्सिटी इन्टु भोल्युम हुन्छ त्यही लेखेको मैले डेन्सिटी इन्टु भोल्युम कति 4/3 पाइ आर क्युब भनेको 4/3 पाइ आर क्युब इन्टु जी अझ डी छुट्यो यो त भोल्युम भयो डी इन्टु बी इन्टु जी डिवाइड बाइ केआर यो आरले यो एउटा आर खायो यहाँनिर स्क्वायर भयो है त अब यसैबाट हेरेर लेख त के हुन्छ 4 पाइ आर स्क्वायर डिजी माथितिर त्यो भएको हेर 4 पाइ आर स्क्वायर डिजी तल के हुन्छ 3 तल आउँछ बाइ 3k अप्सन ए इज करेक्ट के हुँदो रहेछ 4 पाइ आर स्क्वायर डिजी डिवाइड बाइ 3k सो यो के रहेछ हाम्रो टर्मिनल भेलोसिटी vt रहेछ
है रमाइलो छ है यो तिमीहरूले ल्याबमा पनि गरेको होला ग्लिसरिनको एउटा जारमा ग्लिसरिन राखेर एउटा स्टिल बल खसाएर त्यसको टर्मिनल भेलोसिटी मेजर गरे कि गरेन पक्कै गरे होला ओके नेक्स्ट क्वेसन हेरौँ यसमा के भनेको छ अ ब्लक इज रेस्टिङ ओभर स्मुथ होरिजेन्टल प्लेन एउटा ब्लक के छ अरे स्मुथ होरिजेन्टल प्लेनमा रेस्ट भइरहेछ अरे अ कन्स्ट्यान्ट होरिजेन्टल फोर्स स्टार्ट्स एक्टिङ अन इट एट टी इक्वल्स टु 0 होरिजेन्टल फोर्स एउटा कन्स्ट्यान्ट किसिमको छ होरिजेन्टल फोर्स स्टार्ट एक्टिङ अन इट एट टी इक्वल्स टु 0 विच अफ द फलोइङ ग्राफ्स बिट्विन द एक्सेलरेसन एन्ड द टाइम इज करेक्ट एक्सेलरेसन र टाइमको ग्राफ कुन चाहिँ करेक्ट हो भन्छ कन्स्ट्यान्ट होरिजेन्टल फोर्स भनेको छ भने है एफ इक्वल्स टु के हुन्छ एफ एक्स इक्वल्स टु एमएएक्स भयो कि भएन भन त होरिजेन्टल भनेपछि मैले एक्स डाइरेक्सन भने है सो कन्स्ट्यान्ट फोर्स मिन्स मास कन्स्ट्यान्ट छ एक्सेलरेसन पनि कन्स्ट्यान्ट छ मिन्स टाइमसँग एक्सेलरेसन भ्यारी भएको छैन भने अर एक्ससँग एक्सेलरेसन टाइम ग्राफ भनेको चाहिँ यतातिर एक्सेलरेसन यता टाइम लिने है यता एक्स भयो यता वाइ भयो एए भएछ यतातिर है त जो एए होइन ए र टी हो ओके सो एक्सेलरेसन टाइम ग्राफ कस्तो हुनु पर्यो कन्स्ट्यान्टको ग्राफ कस्तो हुन्छ प्यारलल टु दिस टाइम एक्सिस टाइमसँग चेन्ज भएको छैन यो भयो अप्सन बी इज करेक्ट अब इन्स्टेड मैले एक्सेलरेसन टाइम नसोधेर वाट इफ मैले भेलोसिटी टाइम सोधेँ भेलोसिटी टाइम सेम प्रब्लममा भेलोसिटी टाइम ग्राफ बनाऊ भनेर सोध्यो भने के हुन्छ रेस्टिङ भनेको छ सुरुमा के छ रेस्टमा छ कन्स्ट्यान्ट भेलोसिटी कन्स्ट्यान्ट एक्सेलरेसनले गइरहेछ भनेपछि बी इक्वल्स टु यु प्लस एटी छ र यु इक्वल्स टु 0 छ बी इक्वल्स टु एटी भयो वाइ इक्वल्स टु एमएक्स प्लस सीमा वाइ इक्वल्स टु एमएक्स भयो भने अर सी इक्वल्स टु 0 भयो भने कस्तो ग्राफ बन्छ भन अ ग्राफ द्याट हेज पोजिटिभ स्लोप एन्ड इट स्टार्ट्स फ्रम ओरिजिनबाट स्टार्ट भएर यस्तो स्लोप भएको ग्राफ बन्छ ओके सो यो चाहिँ हाम्रो भिटी ग्राफ फर द सेम प्रब्लम है त ओके के छ बुझिरहेछ एकचोटि कमेन्ट गर ओके लर्न लजिक एउटा क्वेसन गरेको रहेछ है मैले देखेँ अहिले कमेन्टमा यसमा के भनेको छ भने अ क्रिकेट बल अफ मास 0.25 kg विथ अ स्पिड अफ 10 मिटर पर सेकेन्ड कोलाइड्स विथ द ब्याट एन्ड रिटर्न्स विथ द सेम स्पिड विदिन 0.01 सेकेन्ड रिटर्न्स भनिसकेपछि के छ यसको डाइरेक्सन एक्ज्याक्टली अपोजिट छ है अब यसमा मोमेन्टम चेन्ज कति भयो यतिकै भन त मोमेन्टम चेन्ज कति भयो रेट अफ चेन्ज अफ मोमेन्टम त्यही फोर्स सोधेको छ 0.25 kgले 10 मिटर पर सेकेन्डमा गइरहेछ भने यसको के भयो 2 mv भयो आउँदाखेरि के छ ब्याटमा आउँदाखेरिको मोमेन्टम mv छ हो ठ्याक्कै अपोजिटमा गयो mv भनेपछि के भयो टोटल चेन्ज कति भयो 2 mv भयो डिभाइड बाइ टाइम गर यो न्युमेरिकल भ्यालुहरु राख तिमीलाई दिएको त्यहाँ न्युमेरिकल भ्यालुहरु राख यु विल गेट योर एन्सर सबै क्वान्टिटीहरु छ मास छ अनि भेलोसिटी छ स्पिड भनेको छ है त्यहाँ स्पिड भनेको छ यो डाइरेक्सनमा जाँदाको भेलोसिटी र यो डाइरेक्सनमा जाँदाखेरिको भेलोसिटी रिटर्न ठ्याक्कै त्यही डाइरेक्सनमा भयो भने है त्यसपछि टाइमले डिभाइड गरेर 0.01 सेकेन्ड यु विल गेट योर एन्सर है त अब यसमा पनि मैले गर्दिराख्नु पर्दैन होला सायद सबै क्वान्टिटीहरु गिभन छ है ओके बुझिरहेछ भेरी गुड सो आजको लागि चाहिँ हामीले यो न्युटन्स लज अफ मोसनबाट यति क्वेसनहरु गर्यौं बट यसको एप्लिकेसनबाट अझ धेरै क्वेसनहरु छ सो फर्स्ट यसलाई चाहिँ हामीले पार्ट 1 भनेर यसको अर्को नेक्स्ट क्वार्ट चाहिँ हाम्रो नेक्स्ट विक आउँछ है पार्ट 2 भनेर न्युटन्स लज अफ मोसनबाटै सो त्यसको लागि चाहिँ तिमीहरुले वेट गरिराख्नु पर्यो है अरु सब्जेक्टहरुको लाइभ क्लासहरु हुन्छ त्यो हेरिराख सो वी विल मीट नेक्स्ट विक थ्यांक यू एभ्रीवन के तपाई मेडिकल वा इन्जिनियरिङ इन्ट्रान्समा नाम निकाल्न चाहनुहुन्छ यदि हो भने हाम्रो एकाडेमीले लिएर आएको छ भिडियो क्लासेस
MCQs, mock tests, notes. अब तपाईकै मोबाइल फोनमा. The principle which of following is based on the deviation without dispersion. Deviation without dispersion. चाहिँ इलेक्ट्रोनलाई चाहिँ निकाल्ने काम भयो, करेन्ट चाहिँ बढाउने काम गर्छ इन्टेन्सिटीले. होइन भेक्टर हुनु भएन है. के गरेको छ फोर्स र डिस्प्लेसमेन्टको डट भनेपछि यो सेमिकन्डक्टरको जस्तो बिहेभियर देखायो त यसले. अब अक्सिजन र फ्लोरिनको कम्पेयर दुईटै सेकेन्ड पिरियडमा हुन्. लेफ्ट टु राइट यहाँ हेर्नु यो कार्बनसँग एउटा हाइड्रोजन छ, एउटा Cl ग्रुप छ, एउटा CH3 छ. प्रोटिनको हुन्छ, सेलुलोजको हुँदैन. किनभने चाहिँ हाम्रो बडीमा चाहिँ जुन बीलाई अलि हेरौँला. अप्सन सी मल्टिसेलुलर हो त, मुनेरा मल्टिसेलुलर हुन्छ भनेर भन्यो भने यो कोइलोस भन्ने शब्द हुन्छ कि सिलोनको अगाडि. यी पाँचौं नम्बर अब मैले भनिसकेँ कि 1 देखि 5 सम्म त हामीलाई कन्ठ नै हुन्छ भन्नु चाहिँ एउटै कुरा हो है. द इन्टिग्रल भन्नु, एन्टिडेरिभेटिभ भन्नु र प्रिमिटिभ अफ अ फङ्सन भन्नु एउटै कुरा हो. High quality classes, expert faculties, quad sessions, question banks र live classes को लागि आजै हाम्रो एकाडेमी एप डाउनलोड गर्नुहोस्. इन्ट्रान्सको तयारी हाम्रो एकाडेमी.